स्टुडेन्ट्स, आज चाहिँ क्लास 10 को हामी प्रेसरको न्युमेरिकल लास्ट लेक्चर हामी प्रेसरमा लिएर आएका छौँ। ध्यान दिनु होला, मैले चाहिँ यो प्रेसर रिलेटेड मैले 4वटा लेक्चर अलरेडी बनाइसकेको छु। जुन चाहिँ लेक्चर पहिलोमा मैले चाहिँ प्रेसरको कुरा गरेँ, प्रेसर के हो र त्यसको चाहिँ फर्मुलाहरू के हुन सक्छ, र दोस्रोमा चाहिँ मैले प्रेसर एक्जर्टेड बाई मतलब लिक्विडमा कसरी प्रेसर एक्जर्ट हुन्छ, र तेस्रो लेक्चरमा चाहिँ मैले पढाएँ आर्किमिडीज प्रिन्सिपल, ल अफ फ्लोटेसन, र त्यसपछि मैले पढाएँ अफ थ्रस्ट, र लास्ट लेक्चरमा मैले चाहिँ फोर्थ लेक्चरमा मैले चाहिँ एटमोस्फेरिक प्रेसर के हो र त्यसको चाहिँ एप्लिकेसन के हो। आज प्रेसरको हामी लास्ट लेक्चर पढ्छौँ। यो चाहिँ लास्ट लेक्चरमा हामी चाहिँ मात्र न्युमेरिकल डिस्कसन गर्छौँ, कस्तो खालको चाहिँ प्रेसर रिलेटेड न्युमेरिकल सोध्न सक्छ फाइनल इक्जाममा हामी त्यसमा डिस्कस गर्छौँ, र यसको चाहिँ तरिका के हो भन्दाखेरि कसरी हामी क्वेसनलाई एटेम्प्ट गर्ने तरिका एप्रोच कसरी गरिन्छ त्यो आज हामी यहाँ सिक्ने गर्छौँ। अब यहाँ ध्यान दिनुहोला, सबभन्दा पहिला प्रेसर मैले पढाएको लेक्चरमा सबभन्दा इम्पोर्टेन्ट फर्मुलाहरू लेख्नुपर्छ, र त्यसको चाहिँ टर्म सबै टर्म के हो र कब चाहिँ त्यसले कसरी मतलब क्वेसनबाट फाइनली पत्ता लाग्छ कि त्यही क्वान्टिटी नै हो। फर्मुलाहरू नोट गर्नु होला। सबभन्दा पहिले मैले पढाएँ मैले लेक्चर नम्बर 1 मा प्रेसर एक्जर्टेड अन सोलिड। ध्यान दिनु होला, प्रेसर एक्जर्टेड अन सोलिड सर्फेस, त्यसको चाहिँ फर्मुला बताइदिएँ मैले, P इक्वल्स टु फोर्स एक्जर्टेड अन सोलिड पर युनिट सर्फेस एरिया। भन्दाखेरि यो सोलिड सर्फेस हो भन्दाखेरि यदि फोर्स, ध्यान दिनु होला, त्यो पनि कुन फोर्स, नर्मल फोर्स, र त्यहाँ यसको माने एरिया छ भन्दाखेरि फोर्स पर युनिट एरिया एक, यानी कि कति 1 मिटर स्क्वायर एरियामा चाहिँ फोर्स एक्जर्ट भइरहेछ, त्यही नै के हो प्रेसर एक्जर्टेड अन सोलिड। यो मात्र लाग्छ कसमा, सोलिडमा। ध्यान दिनु होला, यो मात्र लाग्छ सोलिडमा। र अर्को चाहिँ मैले पढाएको थिएँ लिक्विडको लागि, लिक्विडको केसमा प्रेसर एक्जर्टेड बाई लिक्विड अन अ बडी P इक्वल्स टु HDG। अब ध्यान दिनु होला, H के हो, H भन्दाखेरि डेप्थ हो, D भन्दाखेरि डेन्सिटी, G भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी। वेयर यहाँ के लेख्न सकिन्छ, वेयर H इक्वल्स टु डेप्थ अफ लिक्विड लेख्दै जानु होला। यो सबै इम्पोर्टेन्ट फर्मुलाहरू हो। र D के हो हाम्रो, डेन्सिटी अफ लिक्विड, ठिक छ। र G चाहिँ हामीले थाहा छ, G के हो हाम्रो, एक्सेलरेसन ड्यू टु ग्राभिटी, जसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ पार्टिकुलर मतलब अर्थको कुरा गर्दाखेरि, एक्सेलरेसन ड्यू टु ग्राभिटी। यसको भ्यालु चाहिँ हुन्छ हाम्रो कति हुन्छ, 9.8 लिनुहोस्, या आफ्नो क्यालकुलेसन सर्ट बनाउनको लागि या अलि सुटेबल बनाउनको लागि 10 पनि लेख्न सकिन्छ, ठिक छ। अब ध्यान दिनु होला, यो भयो हाम्रो अब चाहिँ तेस्रो फर्मुला चाहिँ हाम्रो चाहिँ आर्किमिडीज प्रिन्सिपल रिलेटेड। आर्किमिडीज प्रिन्सिपलमा के भन्ने थियो, अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। ध्यान दिनु होला, अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। भन्दाखेरि कुनै पनि बडी या अब्जेक्ट या लिक्विडमा यानि इमर्ज, पार्शियली इमर्ज या फुल्ली इमर्ज भइसकेपछि त्यसले गरेको एक्सपिरियन्स यानि के एक्सपिरियन्स गर्छ, अफ थ्रस्ट, जुन चाहिँ कसको बराबर हुन्छ, वेट अफ लिक्विड डिस्प्लेस बाई बडी। भन्दाखेरि त्यो बडीले कति चाहिँ लिक्विडलाई माथि फ्याल्यो त्यसको चाहिँ वेटको बराबर हुन्छ। यसलाई हामी कुन प्रिन्सिपल भनेको थियौँ हामी, आर्किमिडीज प्रिन्सिपल। यहाँ ध्यान दिँदै जानु होला, कुन थियो हाम्रो आर्किमिडीज प्रिन्सिपल। यो भयो। अब चाहिँ हामी एउटा अझै प्रति अफ थ्रस्टको एक्सप्रेसन मैले पढाएको छु, तपाईँहरू हेर्नु होला। मैले चाहिँ अफ थ्रस्टको चाहिँ एक्सप्रेसन धेरै राम्रोसँग मैले बताएको छु। यसको चाहिँ एक्सप्रेसन हुन्छ VDG। V भन्दाखेरि यहाँ हुन्छ भोल्युम अफ बडी भन्नुहोस्, ठिक छ, या डिस्प्लेस्ड लिक्विड। ध्यान दिनु होला, अफ थ्रस्ट इक्वल्स टु VDG, वेयर V इज द भोल्युम अफ बडी भन्दाखेरि डिस्प्लेस्ड लिक्विड। अब ध्यान दिनु होला एउटा चाहिँ कुरो, भोल्युम अफ बडी भन्दाखेरि पुरै बडी त्यसपछि इमर्ज भइहाल्छ, त्यसपछिको यो डिस्प्लेस लिक्विड हो। नत्र भने यहाँ मैले लेख्नु चाहियो के जेनरलमा कुरा गर्दाखेरि V यहाँ हो भन्दाखेरि भोल्युम अफ इमर्ज्ड पार्ट भन्दाखेरि भोल्युम अफ इमर्ज पार्ट अफ द बडी इक्वल्स टु द डिस्प्लेस लिक्विड, भोल्युम अफ डिस्प्लेस लिक्विड। यहाँ लेख्दाखेरि कसरी हामी लेख्छौँ, भोल्युम अफ इमर्ज्ड पार्ट अफ बडी, त्यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ, भोल्युम अफ डिस्प्लेस्ड लिक्विड। ध्यान दिनु होला, भोल्युम अफ डिस्प्लेस्ड लिक्विड। अब यहाँ यो भयो हाम्रो अफ थ्रस्टको यो के हो, हाम्रो रिलेसन एक्सप्रेसन हो। V भन्दाखेरि के हो, भोल्युम अफ इमर्ज पार्ट अफ भन्दाखेरि कुनै कन्टेनरमा यदि कुनै बडी चाहिँ या फुल्ली इमर्ज भइसकेछ भन्दाखेरि यसको चाहिँ यानि इमर्ज पुरै इमर्ज भएको चाहिँ भोल्युम बडीको V,
त्यो चाहिँ कसको बराबर हुन्छ जति चाहिँ लिक्विडले चाहिँ कति भोल्युम मतलब के भन्छ डिस्प्लेस गर्छ या माथि यो इनिशियल लेभलदेखि नभएर फाइनल यानि कि यतिको भोल्युमको बराबर यसले चाहिँ डिस्प्लेस गरेछ माथि फ्यालेछ त्यसको भोल्युमको लिक्विडको के हुन्छ बराबर हुन्छ भोल्युम अफ इमर्स पार्ट अफ बडी भन्दाखेरि यो बडीको इमर्स पार्टको भोल्युम चाहिँ कसको बराबर हुन्छ भोल्युम अफ डिस्प्लेस यानि कि बडीले आफ्नो कति डिस्प्लेस गर्यो त्यसको चाहिँ भोल्युमको बराबर हुन्छ वेटको बराबर मासको बराबर हुँदैन ध्यान दिनु होला यसको चाहिँ मास 1 केजी छ भन्दाखेरि कुनै ग्यारेन्टी छैन कि यसले चाहिँ माथि 1 केजी मात्र वाटर फ्याल्छ कुनै ग्यारेन्टी छैन ठीक छ मात्र भोल्युम जति भोल्युम हुन्छ त्यसको जसरी 2 मिटर क्युब छ यसको भोल्युम भन्दाखेरि यदि यो बडी चाहिँ पुरै इमर्स भइसकेछ लिक्विडमा भन्दाखेरि 2 मिटर क्युब नै त्यसले चाहिँ माथि डिस्प्लेस गर्छ यो भयो आफ्नो अब्स्ट्रैक्ट एक्सपिरियन्स र 5 मा चाहिँ इम्पोर्टेन्ट कुरा हो यही इम्पोर्टेन्ट कुरा लेख्नु होला नोट गरिदिनु होला धेरै इम्पोर्टेन्ट कुरा हो भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी इक्वल्स टु भोल्युम अफ डिस्प्लेस्ड लिक्विड भोल्युम अफ यो चाहिँ किताबमा तपाईँले पाउँदैन ध्यान दिनु होला यो चाहिँ फर्मुला किताबमा पाइदैन तर चाहिँ यो धेरै नै हेल्प गर्छ न्युमेरिकलमा म बताउँछु कसरी हेल्प गर्छ भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी इक्वल्स टु भोल्युम अफ डिस्प्लेस्ड लिक्विड सेम त्यही कुरा हो मतलब त्यो बडी छ भन्दाखेरि फुल्ली इमर्स छ त्यसको चाहिँ भोल्युम कसको बराबर हुन्छ लिक्विड यानि त्यसको भोल्युम बराबर लिक्विड डिस्प्लेस हुन्छ त्यसको चाहिँ इक्वल हुन्छ भन्दाखेरि यतिवटा फर्मुला छ र एउटा चाहिँ लास्ट ल अफ फ्लोटेसनको त्यो चाहिँ के हो त्यसले चाहिँ भन्छ वेट अफ फ्लोटिङ बडी वेट अफ फ्लोटिङ बडी इक्वल्स टु वेट अफ फ्लोटिङ बडी इक्वल्स टु के हुन्छ हाम्रो वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट यो ध्यान दिनु होला यो सबै नोट गर्नु होला फर्मुला अब चाहिँ यसको रिलेटेड हामी न्युमेरिकल गर्न जान्छौँ ल यो नोट गरिदिनु होला तपाईँले सबै कुराहरू बुझिहाल्नु भएको यदि कुनै समस्या यसमा छ भन्दाखेरि मेरो प्रेसरको रिलेटेड मैले लेक्चर बनाएको छु 4वटा त्यसमा लाइन बाई लाइन हेर्नु होला धेरै कन्सेप्चुअल म पढाएको छु त्यसमा लेक्चर ठुलो होला भने त्यसरी न काटिदिनु होला लेक्चर आरामले पढ्नु होला यदि तपाईँलाई त्यो कुरा जानकारी छ भन्दाखेरि अलि भगाएर पनि हेर्न सक्नुहुन्छ तर चाहिँ हेर्नु होला पुरै भिडियो अब ध्यान दिनु होला भन्दाखेरि अब म यहाँ साइडमा पुरै फर्मुला नोट गर्छु र त्यसको चाहिँ रिलेटेड म न्युमेरिकल गर्न लाग्छु हो ध्यान दिनु अहिलेसम्म कुन फर्मुला बताएँ मैले प्रेसर P इक्वल्स टु F बाई A र अर्को थियो P इक्वल्स टु HDG र अर्को चाहिँ थियो हाम्रो अफ थ्रस्ट इक्वल्स टु VDG ध्यान दिनु होला र अर्को चाहिँ मैले बताएँ अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट र अर्को चाहिँ थियो हाम्रो वेट अफ फ्लोटिङ बडी इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट र अर्को चाहिँ छ हाम्रो नेक्स्ट सबभन्दा इम्पोर्टेन्ट यहीँ म नोट गरेको छु नोट के छ इम्पोर्टेन्ट भन्दाखेरि भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी ध्यान दिनु होला मैले के भने भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी इक्वल्स टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट इक्वल्स टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट यो नोट गर्नु होला यो धेरै इम्पोर्टेन्ट छ नोट भन्दाखेरि यो तपाईँको पिलर भन्न सक्नुहुन्छ यो न्युमेरिकलको प्रेसरको रिलेटेड न्युमेरिकल यो पिलरको काम गर्छ भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी इक्वल्स भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई यो सबभन्दा इम्पोर्टेन्ट यसलाई नोट गर्नु होला ठिक छ यो किनभने यो सब त कुरा हामी सालदेखि पढिआएको छ तर यो चाहिँ यो नयाँ नोट गर्नु होला यो म यो चाहिँ अलि नयाँ बनाएँ अब ध्यान दिनु होला सबभन्दा पहिला हामी न्युमेरिकल नम्बर 1 को कुरा गरौँ ध्यान दिनु होला म जुन अहिले न्युमेरिकल गर्न गइरहेको छु म चाहिँ धेरै न्युमेरिकल गर्दिनँ 4-5 वटा गर्छु त्यति तपाईँ न्युमेरिकल बुझिहाल्नु भयो कन्सेप्चुअली या सबैको रिलेटेड यानि एउटा फर्मुला रिलेटेड मैले दिएको छु न्युमेरिकल त्यति बुझिहाल्नु भयो भन्दाखेरि तपाईँको यो फाइनल या ओल्ड इज गोल्ड जतिवटा न्युमेरिकल छ भने सबै बन्छ र इक्जाममा पनि कुनै क्वेसन घुमाएर पनि आएछ भन्दाखेरि यति कन्सेप्ट भएमा धेरै नै छ किनभने यति हार्ड पनि सोध्दैन इक्जाममा अब ध्यान दिनु होला क्वेसन नम्बर 1 को कुरा हामी गऱ्यौँ सबभन्दा पहिला क्वेसन नम्बर 1 के हो तपाईँ रिड गर्दै जानु होला बुझ्दै जानु होला द डेप्थ अफ अ सर्कुलर वेल को मतलब थाहा होला तपाईलाई ठीक छ वेल इज
इनारको नाम सुन्नुभएछ, त्यही हो, वेललाई के भनिन्छ इनार। 5 मिटर, वाटर लेभल इज 5 मिटर छ कि सेन्टिमिटर, ठिक छ मिटर छ यहाँ, सेन्टिमिटर छैन। 5 मिटर, वाटर लेभल इज 5 मिटर, ठिक छ। पुलिस स्टाफ, वाटर लेभल इज बिलो 2 मिटर, बिलो 2 मिटर फ्रम अप्पर फेस, फ्रम अप्पर। क्वेसन बुझ्नु होला, अनाधुरी यो फर्मुला नलगाइदिनु होला, किनभने क्वेसनहरू चाहिँ घुमाएर पनि दिन सक्छ। त्यसैले म चाहिँ अलि डिफ्रेन्ट टाइपको क्वेसन दिएछु। म मात्र फर्मुला लगाएर आन्सर मिलाउनलाई क्वेसन दिएको छैन, अलि केही न केही सोचे सम्झेर चाहिँ यो क्वेसन दिएको छ। यसमा दिमाग लगाएर गर्नु होला। फ्रम अप्पर फेस अफ, तपाईँ पनि आफ्नो कपी पेन लिएर ट्राई गर्न सक्नुहुन्छ र मेरो फाइनल एन्सर जुन आउँछ तपाईँ मिलाउन सक्नुहुन्छ। फ्रम अप्पर फेस अफ वेल, अप्पर फेस अफ 2 मिटर फ्रम अप्पर फेस अफ वेल, ठिक छ। क्यालकुलेट द प्रेसर एट इट्स बेस, क्यालकुलेट प्रेसर एट इट्स बेस, यहाँ ध्यान दिँदै जानु होला। क्यालकुलेट प्रेसर एट इट्स बेस। हामीले थाहा छ डेन्सिटी अफ वाटर कति हुन्छ, एसआई युनिटमा 1000 kg पर मिटर क्युब। गर्नुहोस् यो तपाईँ पनि मुलकल। अब म गर्न गइरहेछु यसलाई, अब ध्यान दिनु होला। तपाईँ पज गरेर गर्न सक्नुहुन्छ र मेरो फाइनेन्सियल मिलाउन सक्नुहुन्छ। हामीसँग के भनेको छ भन्दाखेरि द डेप्थ अफ सर्कुलर वेल इज 5 मिटर। सबभन्दा पहिला यहाँ कुनै एउटा सर्कुलर वेल दियो, मैले यस्तो बनाएँ सर्कुलर वेल। ध्यान दिँदै जानु होला, यो के हो मेरो सर्कुलर वेल मैले माने। ध्यान दिँदै जानु होला, यो हाम्रो के हो सर्कुलर वेल इज 5 मिटर डेप्थ, यानी यसको गहिराई कति छ, गहिराई कति छ यसको 5 मिटर। भन्दाखेरि यो वेलको अहिले कुरा गरेको छु, वाटर लेभलको कुरा गरेको छु कि कति मिटर वाटर लेभल छ सर्फेसदेखि माथि या माथिदेखि तल। मैले मात्र चाहिँ डेप्थ यानी कि यसको चाहिँ कति छ यो गहिराई छ त्यो मात्र मैले 5 मिटर लेखेँ। अब चाहिँ यहाँ के भनेछ वाटर लेभल इज बिलो 2 मिटर फ्रम अप्पर फेस। अब मैले कुरा एउटा बताउनुहोस्, यो वेल हो भन्दाखेरि यसको अप्पर फेस कुन हो, अप्पर फेस भन्दाखेरि यो जसरी यो वेल हो भन्दाखेरि अप्पर फेस यो, यानी अप्पर फेसदेखि पानी यानी ध्यान दिनु होला, पानीको लेभल 2 मिटर यानी तल छ, अप्पर फेसको 2 मिटर तल। ध्यान दिनु होला, यो के हो 2 मिटर, यहाँदेखि पानी छ। यही बुझ्नु हुँदैन भन्दाखेरि तपाईँको सोल्युसन रङ हुन्छ। कतिपय विद्यार्थी 5 मिटर छ कन्फ्युज भइहाल्छ कि यहाँ दुईवटा डेप्थ छ भन्दाखेरि समझमा आउँदैन कि यो फर्मुलामा एचडिजीमा हामी यो फर्मुला जुन छ पिएच कस टु एचडिजी लिक्विडको लागि यो चाहिँ एचको ठाउँमा के लिने 5 लिने कि 2 लिने, तर चाहिँ यो एचको ठाउँमा यो डेप्थ अफ लिक्विड हो। त्यो पनि कहाँबाट फ्रम द फ्री सर्फेस अफ लिक्विड, कहाँबाट फ्रम फ्री सर्फेस अफ लिक्विड। जसरी हाम्रो यो लिक्विड हो, यो मैले कन्टेनर लिएँ, अब यो नहीं कि यहाँदेखि यहाँ नहीं, यो तो ओपन, यो तो यसको फेस भयो कन्टेनरको, फ्री सर्फेस अफ लिक्विड यो हो र यसकोदेखि बेससम्मको हामी बेसमा अगर प्रेसर निकाल्नु भन्दाखेरि फ्री सर्फेसदेखि लिएर बेसको हामी डेप्थ लिन्छौँ। ध्यान दिनु होला। त्यसैले यो फिगर मैले बनाएँ र तपाईँले बुझाएँ। यो भयो अप्पर फेस, अप्पर फेस 2 मिटर तल के छ वाटर लेभल छ भन्दाखेरि यो वाटर लेभलको कति डेप्थ होला, सिम्पल कुरो यो पुरै 5 छ र यहाँ यानी यसको फेसको यानी 2 मिटर तलदेखि पानी छ भन्दाखेरि कति छ डेप्थ 5 minus 2 h equals to 3 मिटर भन्दाखेरि हाइट अफ यानी कि डेप्थ अफ लिक्विड कति भयो 3 मिटर। डेप्थ अफ लिक्विड भने मैले डेप्थ अफ वेल भनेन, डेप्थ अफ लिक्विड। तपाईँ हेर्नुभएको इनार भन्दाखेरि तपाईँको इनारको माथिसम्म पानी हुँदैन, केही तल गएर त्यसको पानी हुन्छ भन्दाखेरि तपाईँ प्र्याक्टिकल पनि सुन्नुहोस्। यानी कि इनार हुन्छ भन्दाखेरि जस्तै माने यस्तो इनार छ भन्दाखेरि फुल त्यसको चाहिँ भोल्युमको बराबर वाटर हुँदैन, केही तल गएर केही वाटर हुन्छ, त्यही भन्यो। अब भने चाहिँ क्यालकुलेट प्रेसर 80 बेस भन्दाखेरि यसको बेसमा कति प्रेसर एक्जर्ट भइरहेछ त्यो हामीले लेख्नु छ र हामीले थाहा छ सबभन्दा पहिला हामी के लेख्छौँ सोल्युसन हियर, ठिक छ। सबभन्दा पहिला यहाँ लेखिन्छ डेप्थ अफ वेल, वेलको डेप्थ कति दियो 5 मिटर, नो डाउट। अब चाहिँ के दियो वाटर लेभल, यहाँ एउटा कुरो डिस्टेन्स ध्यान दिनु होला, डिस्टेन्स या डेप्थ पनि भन्नु सक्छ। डिस्टेन्स फ्रम अप्पर फेस भन्दाखेरि अप्पर फेस अफ द वेल टु द फ्री सर्फेस अफ लिक्विड, डिस्टेन्स बिट्विन, डिस्टेन्स भन्नुहोस् या हाइट भन्न सक्नुहुन्छ, डिस्टेन्स बिट्विन अप्पर फेस अफ वेल। यो लङ्ग्वेज सिक्नु होला अहिलेसम्म। अहिले यानी कि लोवर क्लासदेखि हामी सिक्छौँ भने राम्रो हुन्छ, किनभने पछि गएर पनि धेरै ठुलो लङ्ग्वेज लिनुपर्छ। डिस्टेन्स बिट्विन अप्पर फेस एन्ड द
एन्ड फ्री सर्फेस अफ लिक्विड, फ्री सर्फेस अफ लिक्विड, लिक्विड नभनौँ वाटर भनौँ, फ्री सर्फेस अफ वाटर कति छ हामीसँग, यसको चाहिँ कति छ अप्पर फेसदेखि लिएर यो फ्री सर्फेस यानि 2 मिटर छ भन्दाखेरि डेप्थ अफ लिक्विड कति भइहाल्छ, डेप्थ अफ लिक्विड इक्वल्स टू 5 - 2 इक्वल्स टू 3 मिटर। हामीले थाहा छ डेन्सिटी अफ वाटर कति छ 1000 kg पर मिटर क्युब, डेन्सिटी अफ वाटर इक्वल्स टू 1000 kg पर मिटर क्युब। यो हाम्रो के हो डी हो, यो हाम्रो के हो एच हो, यो के हाम्रो डी हो। र अब हामीले थाहा छ प्रेसर एक्जर्टेड बाई लिक्विड, यो लिक्विडको लागि मात्र हुन्छ पी इक्वल्स टू एचडीजी भन्दाखेरि प्रेसर एक्जर्टेड एट इट्स बेस, बेसमा चाहिँ प्रेसर एक्जर्ट भइरहेछ कसको कारण बाई लिक्विड, त्यसको चाहिँ एक्सप्रेसन के हो इक्वल्स टू एचडीजी। डेप्थ कति छ हामीसँग 3 छ, डेन्सिटी वाटरको 1000 र एक्सेलरेसन ड्यू टू ग्राभिटी। ध्यान दिनु होला यहाँ तपाईँ 10 पोइन्ट लिन सक्नुहुन्छ र 9.8। यदि तपाईँले क्वेसनमा जी को भ्यालु यस्तो दिएछ, गिभेनमा जसरी दिइदियो जी इक्वल्स टू 9.8 मिटर पर सेकेन्ड, तब तपाईँलाई यहाँ 100% कन्फर्म भयो कि तपाईँ यही नै युज गर्नुहुन्छ, अरू किन युज गर्नु भन्दाखेरि त्यो चाहिँ हिसाबले रङ मानिन्छ। रङ नमानिन्छ भन्दाखेरि तपाईँ क्वेसनको हिसाबले हिँड्नु भएन, त्यसलाई हामी काट्न इक्जामिनरले या जो को पछि गर्छ त्यो काट्न पनि सक्दैन। म यहाँ के बोलेछु जीको ठाउँमा के लिँदैछु म 10 लिँदैछु, मेरो क्यालकुलेसन अलि आसान हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् 10 को पावर कति छ 1 2 3 4 भन्दाखेरि 3 × 10⁴ पास्कल। यो भयो हाम्रो फाइनल एन्सर। पास्कल तपाईँलाई थाहा छ युनिट अफ प्रेसर हो, यो भयो हाम्रो फाइनल एन्सर। बुझिहाल्नु भएको होला भन्दाखेरि मैले चाहिँ पी इक्वल्स टू एचडीजी को अलि चाहिँ भन्दाखेरि क्रिटिकल नभनौँ भन्दाखेरि केही कन्सेप्चुअल यहाँ क्वेसन लिए ध्यान दिने कुरा के हो भन्दाखेरि यो हाइट अफ लिक्विड लिन्छ, त्यो पनि कहाँबाट फ्री सर्फेस अफ लिक्विडदेखि लिएर जुन पोइन्टमा भन्छ जुन पोइन्ट यानि कि यो पोइन्टमा भन्छ भने यतिको दूरी लिन्छौँ, तर बेस भन्यो त्यो भन्दाखेरि अप्पर फ्री सर्फेसदेखि लिएर हामी तल देशसम्म हामी डिस्टेन्स लिन्छौँ। यो बुझिहाल्नु भएको होला र यसको रिलेटेड चाहिँ अब कुनै पनि प्रब्लम आउँछ भन्ने कन्सेप्ट तपाईँको क्लियर भइसकेछ, अब तपाईँ बनाउन सक्नुहुन्छ। तपाईँहरूको यति एन्सर आएछ भन्दाखेरि ठिक छ, यदि तपाईँ 9.8 युज गर्नुभएछ भन्दाखेरि तपाईँको एन्सर चाहिँ 2.94 10⁴ आउँछ, 10⁴ पास्कल। यदि तपाईँ 9.8 युज गर्नुहुन्छ यो पनि एन्सर राइट छ, 10 युज गर्नुहुन्छ यो पनि एन्सर राइट छ। अब चाहिँ हामी नेक्स्ट क्वेसन, यो धेरै इम्पोर्टेन्ट फर्मुला हो, नोट गर्दै जानु होला। म चाहिँ धेरै न्युमेरिकल तपाईँले पढाउँदा म 4वटा न्युमेरिकल मात्र पढाउँछु, यो 4वटा न्युमेरिकल अलि राम्रैसँग पढ्नु होला किनभने यो धेरै हार्ड छ, तपाईँले इजी म यहाँ न्युमेरिकल पढाउँदैन म चाहिँ, किनभने इजी क्वेसन त कोही पनि बनाउन सक्छ, फर्मुला हेरेर त्यस एन्सर मिलाइदिन्छ। अब यहाँ ध्यान दिनु होला। अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ, क्वेसन नम्बर 2। यो नोट गर्दै जानु, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन यदि तपाईँ नोट गरिदिनु भयो या यानि केही दिन बाद तपाईँ बिर्सिहाल्नु भएछ भन्दाखेरि फेरि तपाईँ यो हेर्नुहुन्छ तपाईँ दिमागमा कन्सेप्ट आइहाल्छ, यानि फाइनल इक्जाममा तपाईँ आरामले बसेर जस्तो खालको क्वेसन आउँछ भने त्यसले सजिलैसँग तपाईँ एटेम्प्ट गर्न सक्नुहुन्छ। 100% यहाँ ग्यारेन्टी म दिँदैछु। तपाईँ पढ्नुहुन्छ त, अब पढ्नु हुँदैन भने मेरो केही कसो छ। द वेट अफ यो हाम्रो क्वेसन नम्बर 2 आजको, वेट अफ पिस अफ स्टोन वेन फुली। यदि तपाईँले यसको थ्योरी रिलेटेड प्रब्लम जुन चाहिँ फिगर बनाएर थ्योरी चाहिँ सोध्छ प्रब्लम छ भन्दाखेरि तपाईँ के गर्नु होला, फोटो खिचेर त्यो चाहिँ सेन्ड गरिदिनु होला, भन्नु होला कि क्वेसन नम्बर यति छ र यो नम्बरमा सेन्ड गर्नु होला। हामी छिटोभन्दा छिटो तपाईँहरूलाई बनाएर हामी कपीमा बनाएर हामी पनि फोटो खिचेर तपाईँतिर सेन्ड गरिदिन्छौँ 8582 मा। यो हाम्रो वाट्सएप नम्बर हो 9866118582। वेन फुल्ली इमर्स्ड द वेट अफ पिस अफ स्टोन वेन फुल्ली इमर्स्ड इन वाटर इज 80 न्युटन इन वाटर इज। एउटा अझै फर्मुला यहाँ नोट गर्न सक्नुहुन्छ। फर्मुला त्यो के हो भन्दाखेरि वेट अफ, ध्यान दिनु होला अर्को भाषामा यहाँ अफ थ्रस्ट इक्वल्स टू, मैले के लेखेँ अफ थ्रस्ट, ठिक छ। अफ थ्रस्ट इक्वल्स टू वेट अफ स्टोन इन एयर बाई वेट अफ स्टोन इन वाटर। वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर, या स्टोन इन वाटर नभनेर कुनै पनि लिक्विडमा हुनसक्छ। यो एउटा फर्मुला याद राख्नु।
भन्दाखेरि अफ थ्रस्ट कसरी थाहा छ। जसरी सुरुमा मैले एउटा पत्थर लिएँ, म पढाएको छु सबै लेक्चरमा। पत्थर लिएँ, त्यसको चाहिँ हावामा वेट मेजर गरेँ, त्यसपछि पानीमा पुरै इमर्ज गरेँ, त्यसको चाहिँ स्प्रिङ ब्यालेन्सले वेट मेजर गरेँ र केही न केही डिफ्रेन्स हामी हेऱ्यौँ। किनभने पानीमा राख्दाखेरि केही न हल्का महसुस हुन्छ या वेट लस केही हामीसँग के हुन्छ फिलिङ हुन्छ। त्यही नै वेट लसलाई के भनेको वेब थ्रस्ट। अफ थ्रस्टको भ्यालु भन्दाखेरि वेट एयरमा कति तपाईँ मेजर गर्नुभएको थियो र पानीमा हालिसकेपछि कति आयो त्यो भ्यालु, त्यसको चाहिँ घटाइदिनुहुन्छ भन्दाखेरि त्यो अफ थ्रस्टको बराबर हुन्छ। जुन चाहिँ अफ थ्रस्ट इक्वल्स टु मैले यहाँ के लेखेँ वेट अफ लिक्विड डिस्प्लेस्ड। सिम्पल कुरो। अब ध्यान दिनु होला, वेन फुल्ली इमर्स्ड इन वाटर इज 18 न्युटन। ठिक छ, यतिकै रिलेटेड फर्मुलामा यानि कि यति एउटा फर्मुला छ प्रेसरमा, तपाईँले यतिकै मेजर फर्मुला छ। अरू चाहिँ फर्मुला याद गर्ने कुनै फर्मुला एउटा छ फर्मुला तर चाहिँ त्यो फर्मुला याद गर्नवाला होइन, कन्सेप्ट यति नै छ। यो बुझिहाल्नुभयो भन्दाखेरि तपाईँ आरामले डिराइभ एक्स्ट्रा कुनै फर्मुला छ भने यसैबाट तपाईँ डिराइभ गर्न सक्नुहुन्छ। वेन फुल्ली इमर्स्ड इन वाटर इज 18 न्युटन एन्ड इट डिस्प्लेसेस 4 न्युटन अफ वाटर एन्ड it displaces 4 Newton of water, 4 Newton of water. Find weight of a stone in air. Find weight of a stone in air. Weight of a stone in air. अब ध्यान दिनु होला, हामीसँग के दिएछ सबभन्दा पहिला हामी लेख्यौँ। तपाईँ पनि पेनको क्लियर बनाउन सक्नुहुन्छ। द वेट अफ पिस अफ स्टोन वेन फुल्ली इमर्स्ड इन वाटर इज 80 न्युटन। भन्दाखेरि यो पानीमा हाल्दाखेरिको वेट हो। भन्दाखेरि वेट अफ स्टोन इन वाटर कति छ ध्यान दिनु, नोट गर्दै जानुहोस्। जे क्वेसनमा छ नोट गर्दै जानुहोस्, यसमा कुनै हार्ड छैन। वेट अफ स्टोन इन वाटरमा कति छ वेट चाहिँ 80 न्युटन छ। ठिक छ, अब चाहिँ डिस्प्लेसेस 4 न्युटन अफ वाटर भन्दाखेरि वेट अफ डिस्प्लेस्ड वाटर कति छ 4 न्युटन। भन्दाखेरि वेट अफ हामी जसरी डिस्प्लेस्ड लिक्विड भनिएको छौँ, तब यहाँ हामी के भन्छौँ वेट अफ डिस्प्लेस्ड वाटर। वेट अफ डिस्प्लेस्ड वाटर कति छ हामीसँग 4 न्युटन। ठिक छ, अब पनि छ फाइन्ड द वेट अफ स्टोन इन एयर। द वेट अफ स्टोन इन एयर इक्वल्स टु वाट? वेट अफ स्टोन इन एयर इक्वल्स टु वाट? मैले वेट अफ स्टोन यहाँ केही मानेको छ किनभने तपाईँले कन्फ्युजन हुनसक्छ भयो। अब ध्यान दिनु होला, हामी भर्खरै पहिला यहाँ विनो हामी के पढ्यौँ कि अफ थ्रस्ट इक्वल्स टु कसको बराबर हुन्छ। ध्यान दिनु होला, अफ थ्रस्ट इक्वल्स टु वेट अफ डिस्प्लेस्ड वाटर या वेट अफ डिस्प्लेस्ड या वेट अफ लिक्विड डिस्प्लेस्ड बाई स्टोन। भन्दाखेरि यही नै वेट स्टोनको कारण त डिस्प्लेस भइसक्यो डिस्प्लेस्ड वाटर। भन्दाखेरि अफ थ्रस्ट इक्वल्स टु यो फर्मुला अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई भन्दाखेरि वेट अफ थ्रस्ट इक्वल्स टु वेट अफ डिस्प्लेस्ड वाटर। किनभने यहाँ लिक्विडको ठाउँमा के छ वाटर छ, यहाँ मर्करी पनि हुनसक्छ। अफ थ्रस्ट इक्वल्स टु वेट अफ डिस्प्लेस्ड वाटर अब यहाँ ध्यान दिनु, अफ थ्रस्ट भन्दाखेरि यहाँ वेट अफ डिस्प्लेस कति वाटर दिएछ 4 न्युटन। भन्दाखेरि अफ थ्रस्टको भ्यालु कति दियो 4 न्युटन। अफ थ्रस्टको भ्यालु कति भयो भन्दाखेरि देयरफोर अफ थ्रस्ट इक्वल्स टु 4 न्युटन। भन्दाखेरि हामीले थाहा छ अफ थ्रस्ट इक्वल्स टु कसको बराबर हुन्छ डिस्प्लेस्ड वाटर या डिस्प्लेस्ड लिक्विडको बराबर, जसको भ्यालु चाहिँ अलरेडी 4 न्युटन दियो। भन्दाखेरि त्यो कसको भ्यालु दिएछ हामी बुझ्दाखेरि अफ थ्रस्ट इक्वल्स टु 4 न्युटन। तर हेराउनु पऱ्यो, डाइरेक्ट हामी लेख्न पाइँदैन। अब हामीले थाहा छ फाइनली के थाहा छ, अफ थ्रस्ट इक्वल्स टु यो फर्मुला वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। अफ थ्रस्ट इक्वल्स टु WT यहाँ सर्टकट हो वेटको, वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। यहाँ अफ थ्रस्ट अलरेडी कति आयो 4 आयो। हामीले वेट अफ स्टोन इन एयर निकाल्नु छ भन्दाखेरि यसलाई के मानिरहेछु W मानिरहेछु र वेट अफ स्टोन इन वाटर कति छ 80 न्युटन छ भन्दाखेरि 18 यहाँ आउँछ भन्दाखेरि जोडाइहाल्छ। त W बराबर कति भइहाल्छ 22 न्युटन। यो भयो हाम्रो वेट अफ स्टोन इन एयर। वेट अफ स्टोन इन एयर मैले आशा छ तपाईँ बुझ्न सक्नु भइरहेछ। भन्दाखेरि सिम्पल केही छैन, सिम्पल न्युमेरिकल छ। तपाईँले अलिअलि कन्सेप्ट के पुरै तपाईँले म कन्सेप्चुअल बताइदिएछु भनेदेखि कन्सेप्ट यहाँ पुरै लगाएर गर्न सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट क्वेसन जाउँ, किनभने आज हामीलाई 2-3 अझै गर्नु छ। अब लेक्चर ठुलो भइहाल्छ भने फेरि दिक्कत भइहाल्छ। अब यहाँ ध्यान दिनु, हामी क्वेसन नम्बर 3 प्रेसरको क्वेसन नम्बर हामी 3 क्वेसन नम्बर 3 के छ नोट गर्नु होला। क्वेसन नम्बर 3 आजको लेक्चर क्वेसन नम्बर हो, क्यालकुलेट द मास अफ डिस्प्लेस्ड वाटर। नोट गर्नु होला, क्यालकुलेट वेट अफ वेट बनेको छैन मास बनेछ, सरी वेट बनेको छैन यहाँ बनेछ मास। क्यालकुलेट मास अफ ध्यान दिनु होला, मास र वेटमा धेरै फरक छ। मास यहाँ हाम्रो पिण्ड भन्छौँ, ध्यान दिनु होला। भन्दाखेरि टोटल क्वान्टिटी एमाउन्ट अफ क्वान्टिटी
प्रेजेन्ट इन अ बडी, त्यसलाई हामी मास जसको चाहिँ युनिट केजीले जनाइन्छ। तर चाहिँ वेट चाहिँ हाम्रो टोटल ग्राभिटेसनल फोर्स एक्टिङ अन अ बडी भन्छौँ हामी त्यसलाई। सिम्पल कुरो त्यसको युनिट के हुन्छ न्युटन भन्दाखेरि त्यो फोर्स हो एक्टिङ अन अ बडी। क्यालकुलेट मास अफ डिस्प्लेस्ड वाटर when a piece of 30 सेन्टिमिटर यहाँ युनिट म एउटा कुरा म अझै बताइदिउँ तपाईँहरूलाई। कुनै पनि न्युमेरिकल गर्नुभन्दा पहिला तपाईँ युनिट हेरेर गर्नु होला। यदि सेन्टिमिटरमा छ या कुनै पुरै सिस्टम या कुनै फिजिकल क्वान्टिटी एउटै युनिटमा हिँडिरहेछ भन्दाखेरि सेन्टिमिटरमा छ भन्दाखेरि डेन्सिटी पनि तपाईँले सेन्टिमिटरको फर्ममा दियो, त्यसले कुनै दिक्कत छैन। यदि तपाईँले सेन्टिमिटर दियो र डेन्सिटी चाहिँ मिटर क्युबमा दियो त्यसलाई मिटरमा बदल्नुपर्छ। तपाईँले यो कुरा थाहा होला। सेन्टिमिटर ठिक। आइसबर्ग हेर्नुभएको होला, ठिक छ। आइसबर्ग with surface area 1000 सेन्टिमिटर स्क्वायर floats on वाटर, ठिक छ। यहाँ हामीसँग के दियो डेन्सिटी अफ आइसको डेन्सिटी चाहिँ दियो हामीलाई 0.9 ग्राम पर सेन्टिमिटर क्युब र अर्को चाहिँ दियो डेन्सिटी अफ वाटरको डेन्सिटी चाहिँ थाहा छ हामीलाई 1 ग्राम पर सेन्टिमिटर क्युब। यो हाम्रो सिजिएस युनिटमा दिएछ भयो। अब चाहिँ के हेर्नु होला, यहाँ फिगर पनि दिएछ हामीले। एउटा फिगरलाई पनि के दिएछ अलि हिन्ट दिएछ। एउटा फिगर छ यसमा चाहिँ के छ आइसबर्ग यसमा हालेको छ। यहाँ के छ एउटा आइसबर्ग छ, यहाँ बुझ्नु होला यो के हो आइसबर्ग, आइसको टुक्रा। अब यहाँ दिनु होला 6 मिटर यानि कि लोवर यो सर्फेसदेखि लिएर माथि सर्फेसदेखि यो अप्पर फेस हो लिक्विडको र यो चाहिँ दियो 2 मिटर। यो कति दियो हामीलाई 2 मिटर यो सर्फेसले दियो, ठिक छ। भन्दाखेरि यो कुन बडी हो रेक्ट्याङ्गुलर बडी हो। कुन बडी हो ध्यान दिनु होला, रेक्ट्याङ्गुलर बडी सिम्पल। यसमा चाहिँ लिक्विड कुन छ हाम्रो वाटर छ। यसमा लिक्विड के छ वाटर छ। रेक्ट्याङ्गुलर बडी हो तर चाहिँ यो केले बनेछ आइसले बनेछ, ठिक छ। अब यहाँ ध्यान दिनु होला कसरी यसलाई एप्रोच गरिन्छ। सबभन्दा पहिला हामीलाई के सोधेछ भन्दाखेरि क्यालकुलेट द मास अफ डिस्प्लेस्ड वाटर भन्दाखेरि यो बडी यानि यो आइस पानीमा फुल्ली इमर्ज भइसकेपछि यसले चाहिँ कति मास अफ वाटरलाई डिस्प्लेस गर्यो भन्दाखेरि जब हामी मतलब आइसलाई तल खर्छ या यसको डेन्सिटी यदि बढी छ भन्दाखेरि फुल्ली इमर्स्ड हुन्छ। फुल्ली इमर्स्ड यानि माथि पानी तक आउँछ भन्दाखेरि कति माथि पानी आयो र त्यसको मास कति हो भन्दाखेरि त्यो हामीलाई फाइन्ड गर्नु छ। र जे दिएछ हामी सबभन्दा पहिला यहाँ लेखौँ, ठिक छ। यहाँ दिनु होला सोलुसन। एउटा चाहिँ कुरो यहाँ ध्यान दिनु होला यसमा कुन ल भइरहेछ आर्किमिडीज ल भइरहेछ कि ल अफ फ्लोटेसन। यहाँ भइरहेछ आर्किमिडीज ल। यहाँ के भइरहेछ आर्किमिडीज ल। आर्किमिडीज प्रिन्सिपलले के भन्थ्यो पार्सियली या फुल्ली इमर्स। यहाँ फुल्ली इमर्स भन्दाखेरि आर्किमिडीजको अनुसार के भइरहेको थियो अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई हिट भन्दाखेरि सोलुसन हेयर हामीले सबभन्दा पहिले के दिएछ हामी लेख्ने थिकनेस अफ आइस पर्यो। यो थिकनेस चाहिँ थाहा होला मोटाइ जसरी हेर्नु होला यसको पनि मोटाइ यति छ, यो लेन्थ यो ब्रेथ र यसको मोटाइ यति छ। त्यसलाई हामी हाइट पनि भन्न सक्छौँ। तर म यहाँ थिकनेस ठिक दिएछ भन्दाखेरि थिकनेस लेख्ने थिकनेस अफ आइसबर्गको थिकनेस कति दियो यहाँ जसलाई मैले एचले नजानु, ठिक छ। आइसबर्गको थिकनेस दियो 30 सेन्टिमिटर। यहाँ ध्यान दिनु होला सेन्टिमिटरमा छ यो थिकनेस र यो डेन्सिटी पनि चाहिँ सेन्टिमिटरको फर्ममा बनिन्छ भन्दाखेरि सबै केसमा छ सिजिएस सिस्टममा छ। त्यसलाई बदल्नु छ भन्दाखेरि अलिक लङ प्रोसेस हुन्छ। एउटाले बदल्नु छ सबैलाई बदल्नुपर्छ। त्यसले यहाँ अलरेडी सेम युनिटमा छ भन्दाखेरि हामी सेममा जाउँ, नो टेन्सन। आइसबर्गको सर्फेस एरिया अफ आइसबर्ग दियो। एरिया अफ आइसबर्ग नोट गर्दै जानु होला। आइसबर्गको एरिया म एले जनाइरहेको छु कति दियो 1000 र यो थिकनेसलाई मैले हाइट एचले जनाइरहेको छु। एच हाइट ध्यान दिनु होला यसको हाइट मैले केले जनाएँ एचले, ठिक छ। यो भयो एज इक्वल्स टु यो 6 मिटर हो। यो यहाँ 2 मिटर दिएछ यो कति हो 2 मिटर हो, ठिक छ। भन्दाखेरि 1 मिनट Calculate the mass of the water when a piece of 30 centimeter thick iceberg with surface area यति on water density इतना यो साइड दिए छैन, यो नगर्नु, ठिक छ। यो दिए छैन।
अब यहाँ ध्यान दिनु होला भन्दाखेरि एरिया एज कस्तो कति छ 1000 सेन्टिमिटर स्क्वायर फ्लट्स अन वाटर वाटरमा के भइरहेछ 1 मिनट वाटरमा फ्लट गरिरहेछ आइसबर्ग विथ सर्फेस एरिया इतना फ्लट्स छन् भन्दा 1 मिनट फ्लट गरिरहेछ भन्दाखेरि यो अलि रङ भइहाल्यो फिगर मिलाउनु होला अलि यहाँ क्वेसनमा पुरा बनाएन यहाँ फिगर हेर्नु होला यो फिगर भयो यो चाहिँ हाम्रो के हो वाटर त वाटरमा चाहिँ के गरिरहेछ फ्लट गरिरहेछ यहाँ यसरी चाहिँ म के गरिरहेछु एउटा क्वेसन चेन्ज गरिरहेछु ध्यान दिनु होला सर्फेस एरिया 100 सेन्टिमिटर फ्लट्स नदिएर सिङ्क म क्वेसनै चेन्ज गरेँ सिङ्क किनभने हामी सबै गरिरहेछु कुरा सिङ्क इन वाटरमा के भइहालेछ डुबिहालेछ ठिक छ अब ध्यान दिनु होला भन्दाखेरि यो रेक्ट्याङ्गुलर बडी सेम त्यही डुबिसकेछ र यसको हाइट चाहिँ मैले भने थिकनेस h भन्दाखेरि अहिले यो पनि के हो वाटरै हो वाटरमा डुबेछ ध्यान दिनु होला आइस हामीले थाहा छ फ्लट गर्छ तर चाहिँ यदि तपाईँ धेरै ठुलो यानि कि धेरै बढी आइस लिनु या धेरै यस्तो आइस उठाउनुहोस् जसको चाहिँ डेन्सिटी चाहिँ के होस् तर चाहिँ यहाँ डेन्सिटी के छ आइसभन्दा कम छ होइन यहाँ पनि फेरि दिक्कत भइहाल्छ एउटा अझै कुरो म के गरिरहेको छु यहाँ आइस नदिएर म यहाँ अब्जेक्ट कुनै लिइरहेको छु 30 सेन्टिमिटर थिक बडी र डेन्सिटी अफ बडी चाहिँ मैले माने डेन्सिटी अफ बडी मैले माने 2 ग्राम पर सेन्टिमिटर क्युब मैले क्वेसन चेन्ज गरेँ ठिक छ 30 सेन्टिमिटर थिक बडी विथ सर्फेस एरिया 1000 सेन्टिमिटर स्क्वायर सिङ्क इन वाटर डेन्सिटी अफ बडी 2 ग्राम पर सेन्टिमिटर क्युब र डेन्सिटी अफ वाटर 1 ग्राम पर सेन्ट भन्दाखेरि यो कुन बडी हो अब आइस छैन कुनै बडी होला जुन चाहिँ सेपमा के छ रेक्ट्याङ्गुलर अब चाहिँ यहाँ एरिया अफ आइस भएको लेख्नु पर्दैन यहाँ लेख्नु पर्यो एरिया अफ बडी र यहाँ के लेख्नुपर्छ एरिया अफ पहिले के भन्छ थिकनेस अफ बडी ठिक छ अब ध्यान दिनु होला यो भयो एरिया अब हामीसँग के दियो डेन्सिटी अफ बडी यो आर्किमेडिसको हिसाबले म गरिरहेछु ल अफ रोटेसन पछि परौला ल अफ रोटेसन आउँछ अहिले 2 ग्राम पर सेन्टिमिटर क्युब के छ 2 ग्राम पर सेन्टिमिटर क्युब र डेन्सिटी अफ वाटर हामीलाई थाहा छ डेन्सिटी अफ यदि तपाईँ यहाँ डेन्सिटी 0.9 लिनुभएको छ आइस भन्दाखेरि यहाँ तपाईँले सिङ्क लेख्न पाइँदैन किनभने यहाँ हेर्नु कम्पेयर गर्नुहुन्छ भन्दाखेरि आइसको चाहिँ डेन्सिटी दिएको थियो म 0.9 र वाटरको चाहिँ डेन्सिटी मैले 1 लिएको थिएँ भन्दाखेरि आइसको डेन्सिटी त सिम्पल कम छ भन्दाखेरि आइस फ्लट नै गर्छ त्यसैले मैले चाहिँ चेन्ज गरिदिएँ बडी नत्र भने त्यो पुरै क्वेसन रङ भइहाल्थ्यो त्यसैले बडीलाई चेन्ज गरेँ र चाहिँ बडीको डेन्सिटी बढी हुन्छ तब गएर त्यो बडी सिङ्क गर्छ त्यसैले त्यसको डेन्सिटी चाहिँ मैले 2 लिएँ वाटरभन्दा अलिक बढी लिएँ त्यहाँ होला यो पनि सबै कन्सेप्चुअल क्वेसन हो डेन्सिटी अफ वाटर रो यहाँ सिम्पल तपाईँले रो थाहा नहोला त डी यहाँ लेख्न सक्नुहुन्छ बडी डीले डेन्सिटी र यो डी वाटर त्यसको चाहिँ कति छ 1 ग्राम पर सेन्टिमिटर अब हामीले थाहा छ आर्किमेडिस प्रिन्सिपलले के भन्यो अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि ध्यान दिनु होला सबभन्दा पहिला अफ थ्रस्ट चाहिँ यसले कति एक्सपिरियन्स गर्छ त्यो निकाल्न जरुरी छ ध्यान दिनु होला अफ थ्रस्ट कसरी एक्सपिरियन्स गर्छ ध्यान दिनु होला हामीले थाहा छ अफ थ्रस्ट इक्वल्स टु हामीलाई के कुरा थाहा छ अफ थ्रस्ट चाहिँ सबभन्दा पहिला हामी फ्रम आर्किमेडिस ल फ्रम आर्किमेडिस प्रिन्सिपल ठिक छ आर्किमेडिस प्रिन्सिपलबाट अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट वेट अफ लिक्विड नभनौँ यहाँ वाटर भनौँ किनभने वाटर छ वेट अफ वाटर डिस्प्लेस्ड बाई इट एउटा लाइन हेर्दै जानु होला एउटा पनि लाइन मिस भयो भने तपाईँले गाह्रो हुनसक्छ डिस्प्लेस्ड बाई इट र अफ थ्रस्टको चाहिँ फर्मुला मैले थाहा छ के हुन्छ अफ थ्रस्टको फर्मुला चाहिँ यहाँ लेखेको छु मैले VDG भी भन्दाखेरि भोल्युम अफ बडी यहाँ एउटा कुरो मैले के लेखेँ भोल्युम अफ इमर्स पार्ट अफ बडी यसको चाहिँ भोल्युम पुरै बडी यानि कि इमर्स छ भन्दाखेरि त्यसको चाहिँ टोटल भोल्युम बडीको कसको बराबर हुन्छ यो भोल्युम अफ डिस्प्लेस्ड लिक्विड बाई इट भन्दाखेरि यो त्यो बाई भी भन्दाखेरि यो भोल्युमको यानि बडीको भोल्युमको बराबर हुन्छ नत्र भने यदि बडी यस्तो हुन्छ भन्दाखेरि मात्र यति भोल्युम यानि पानीमा डुबेछ त्यो बेला चाहिँ यतिको भोल्युम मात्र यहाँ लेख्न पाइन्छ ध्यान दिनु होला किनभने धेरै नै गाह्रो हुनसक्छ ठिक छ अब यहाँ ध्यान होला भन्दाखेरि यो भोल्युम कति छ भन्दाखेरि अफ थ्रस्ट इक्वल्स टु भोल्युम भी अब ध्यान दिनु होला अफ थ्रस्ट यो डी भन्दाखेरि डेन्सिटी अफ लिक्विड हो के हो डेन्सिटी अफ DL डेन्सिटी अफ लिक्विड यहाँ लिक्विड के छ वाटर छ भन्दाखेरि यहाँ के लेख्न पाइन्छ डेन्सिटी अफ वाटर ठिक छ डेन्सिटी अफ वाटर र इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी G इक्वल्स टु वेट अफ वाटर डिस्प्लेस्ड ठिक छ
अब ध्यान दिनु होला भोल्युम हामीले थाहा छ भोल्युमको फर्मुला रेक्ट्याङ्गलबाट एरिया इन्टु हाइट एरिया दिएछ 100 बले 1000 र 30 दिएछ एरिया इन्टु हाइट हाइट कति दियो थिकनेस 30 र डेन्सिटी अफ वाटर हामीले थाहा छ कति हुन्छ 1 र एसेसन ड्यू टु ग्राभिटी म चाहिँ 10 लिइरहेको छु अलिक क्याल्कुलेसन इजी हुन्छ 10 अब चाहिँ यहाँ दिनु होला वेट अफ वाटर डिस्प्लेस्ड यहाँ मैले यो लेखेको छु वेट अफ वाटर डिस्प्लेस्ड ठीक छ द्याट इम्प्लाइज वेट अफ वाटर डिस्प्लेस्ड इक्वल्स टू कति भइहाल्छ 1 2 3 4 5 भन्दाखेरि 3 × 10⁵ न्युटन यहाँ वेटको के हुन्छ युनिट न्युटन हुन्छ अब ध्यान दिनु होला म यहाँ माथि लेखेको छु तल नहेर्दै होला भन्दाखेरि हामीले के दियो यहाँ फाइनली वेट अफ वाटर डिस्प्लेस्ड इक्वल्स टू 3 × 10⁵ न्युटन र वेट ज्ञान दिएछ मैले बतायो वेटको फर्मुला चाहिँ एमजी हुन्छ मास इन्टु जी भन्दाखेरि वेट अफ वाटर डिस्प्लेस भनिएछ भन्दाखेरि कसको मास चाहियो मास अफ वाटर डिस्प्लेस्ड इन्टु एसेसन ड्यू टु ग्राभिटी चाहिँ मैले यहाँ पनि 10 लिनु पऱ्यो किनभने सबैमा प्रोसेसमा 10 लिएको छु भन्दाखेरि 10 लिनु पऱ्यो 3 × 10⁵ चाहिँ यो भोल्युम 1000 यहाँ न्युटन लेख्न पाइँदैन किन पाइँदैन भन्दाखेरि यो सबै हाम्रो सिजिएसमा थियो केमा छ सरी यहाँ के छ हाम्रो 1010 छैन यहाँ युनिट गरेर आएछ युनिट मिलाउनु होला सबभन्दा पहिला यहाँ भोल्युम हामी लिए 100,000 सेन्टिमिटर स्क्वायर र एरिया र इन्टु हाइट भन्दाखेरि 30 त्यो पनि सेन्टिमिटर थियो डेन्सिटी अफ वाटर हामी सिजिएसमा जमाउँदाखेरि 1 तर चाहिँ यसले ड्यू टु ग्राभिटी चाहिँ हाम्रो के लिए 10 मिटर पर सेकेन्ड स्क्वायर तर चाहिँ हामीलाई सेन्टिमिटरमा चाहियो भन्दाखेरि 10 ध्यान होला 10 मिटर पर सेकेन्ड स्क्वायरलाई 10 × 100 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर लेख्न सकिन्छ यानि कि 1000 हुन्छ यहाँ भन्दाखेरि वेट अफ वाटर डिस्प्लेस्ड इक्वल्स टू 1 2 3 4 5 6 7 भन्दाखेरि 3 × 10⁷ र युनिट के हुन्छ डाइन हुन्छ किन डाइन हुन्छ ध्यान दिनु होला यही कन्फ्युजन हुन्छ किनभने हामी सबै सिजिएसमा लिए त्यसैले यहाँ फोर्सको चाहिँ युनिट सिजिएसमा डाइन हुन्छ त्यसैले यहाँ लेखेँ डाइन र यो भयो 10⁵ 7 डाइन यहाँ 10 भएन 1000 किनभने जीको भ्यालु कति भयो सिजिएसमा 1000 भयो भन्दाखेरि 1000 डिभाइड हुन्छ भन्दाखेरि 3 × 10⁴ डाइन नभएर अब चाहिँ ध्यान होला मास छ भन्दाखेरि के भयो ग्राममा भन्दाखेरि यति चाहिँ मास यो चाहिँ बडीले जब चाहिँ इमर्ज भयो टोटली चाहिँ डिस्प्लेस गर्यो यानि माथि त्यसले डिस्प्लेस फ्याल्यो भन्दाखेरि यो नोट गर्नु होला यो चाहिँ आर्किमिडीज प्रिन्सिपल रिलेटेड प्रब्लम थियो यसभन्दा खास केही गाह्रो हुँदैन ध्यान दिनु या अफ इक्वल्स टू भी कब लाग्छ भन्दाखेरि यो चाहिँ भी भोल्युम अफ इमर्स्ड बडी लाग्छ यानि कि भी र डी यहाँ डेन्सिटी अफ लिक्विड अब चाहिँ नेक्स्ट र युनिट पनि मिलाउनु होला किनभने युनिट मिलेन भने तपाईँको क्यालकुलेसन रङ हुनसक्छ अब चाहिँ नेक्स्ट हामी प्रब्लममा जाउँ अब चाहिँ नेक्स्ट प्रब्लम छ हाम्रो ल अफ फ्लोटेसनको रिलेटेड ध्यान दिनु होला ल अफ फ्लोटेसन पनि धेरै इम्पोर्टेन्ट छ सबभन्दा गाह्रो बच्चाहरूलाई ल अफ फ्लोटेसनै भने क्यालकुलेसनमा धेरै मिस्टेक हुन्छ त्यसैले म यसको रिलेटेड चाहिँ दुईवटा प्रब्लम लिएँ अलि एउटा मिडियम लेभल एउटा हाई लेभल लिएँ अब ध्यान दिनु सबभन्दा पहिला मिडियम लेभलको कुरा गरौँ क्वेसन नम्बर 4 आजको फोर्थ क्वेसन हो अ क्युब अफ वुड ध्यान दिनु होला र यो चाहिँ यसको बेसिकली ल अफ फ्लोटेसन आर्किमिडीजलाई फिगरले कन्सेप्चुअली बुझ्न कोसिस गर्नु होला तब गएर तपाईँको सिम्पल र एक्ज्याक्ट एन्सर आउँछ र या कन्सेप्चुअली तपाईँको केही डर हुँदैन नत्र भने तपाईँ फर्मुला लगाउन कोसिस गर्नुहुन्छ भन्दाखेरि मतलब कहीँ न कहीँ गएर तपाईँको फल्ट या हेर्न पाइन्छ या रङ हुनसक्छ तपाईँको क्यालकुलेसन अ क्युब अफ वुड अफ भोल्युम अ क्युब अफ वुड अफ भोल्युम अफ एउटा वुड छ जुन चाहिँ क्यूब शेपमा छ त्यसको चाहिँ भोल्युम कति दियो हामीसँग 0.2 मिटर क्यूब 0.2 मिटर क्यूब एन्ड डेन्सिटी यानी यसको घनत्व कति थियो 600 kg पर मिटर यहाँ ध्यान दिनु होला अब सबै यसमा एसआईमा काम गरिरहेछ भन्दाखेरि हामी अब एसआईमा काम गर्छौँ यही मेन कुरा यहाँ कन्फ्युजन हुने हो विद्यार्थीहरूको अब एसआईमा छ भन्दाखेरि हामी यहाँ एसआईमा काम गर्छौँ केजी पर मिटर क्यूब इज placed in a liquid of density 800 kg per meter cube 800 kg per meter cube
ठिक छ। वाट फ्र्याक्सन अफ भोल्युम ध्यान दिनु होला, यही सबभन्दा ल अफ फ्लोटेसनमा नै डिफिकल्टी आउँछ। यो फ्र्याक्सन हेरेर बच्चाहरूलाई डर लाग्छ, यो फ्र्याक्सन के सोधिदियो। वाट फ्र्याक्सन अफ भोल्युम अफ वुड बी इमर्ज्ड इन द लिक्विड, बी इमर्ज्ड इन अ लिक्विड। ठिक छ। अब यहाँ ध्यान दिनु होला, बी इमर्ज्ड इन अ लिक्विड। सबभन्दा पहिले यहाँ क्वेसन बुझ्नु होला। सिम्पल यहाँ फ्लडको कुरा गरेछ भन्दाखेरि यहाँ कहाँ छ, सरी इमर्ज यानी फुली इमर्ज छैन। अ क्यूब अफ वुड अफ भोल्युम यति एन्ड डेन्सिटी यति इज एन लिक्विड अफ डेन्सिटी ए। डेन्सिटी चाहिँ लिक्विडको बढी छ तर बढीको कम छ भन्दा सिम्पल कुरो फ्लड गर्छ भन्दाखेरि यहाँ सबभन्दा पहिले यहाँ यस्तो कन्टेनर मैले बनाएँ। ल यसमा चाहिँ कुन लिक्विड हामीलाई दियो, कुनै यानी यसमा फिक्स यानी केही छैन, नाम दिएको छैन कि यो वाटर हो र यो लिक्विड हो भन्दा यसमा कुनै यहाँ फिक्स छैन यहाँ कुन लिक्विड हो, मैले माने कुनै लिक्विड होला। ल त्यसको चाहिँ डेन्सिटी अलरेडी दियो, यहाँ नोट गर्दै जाउनु भने अलि राम्रो हुन्छ। सोल्युसन हेर, ठिक छ। डेन्सिटी यहाँ म लेखिरहेको छु, डी अफ लिक्विड सर्टकट फर्ममा अब लेखौँ किनभने टाइम हामीसँग कम छ। 800 kg पर मिटर क्यूब, डिएल भन्दाखेरि डेन्सिटी अफ लिक्विड र डेन्सिटी अफ वुड डीडब्ल्यू कति दियो हामीलाई, डी वुड 600 kg पर मिटर क्यूब। यहाँ देख्नु होला यो हाम्रो के हो, वाटर हो। मैले सरी वाटर नमान्नु पऱ्यो किनभने यहाँ क्वेसनमा लिक्विड दिएछ। ठिक छ। यहाँ यता वुड माने वुड चाहिँ फ्लड गर्छ, तपाईँले क्वेसनले बुझ्नु पऱ्यो। क्वेसन यहाँ देख्नु होला कसरी म कसरी बुझेँ कि यो फ्लड गरिएछ। सबभन्दा पहिला यहाँ डेन्सिटी त दुईवटा दियो, डेन्सिटीबाट नै यहाँ क्लियर छ। वुडको चाहिँ डेन्सिटी कम छ लिक्विड भन्दा भन्दाखेरि सिम्पल कुरो यहाँ यसले के गर्छ, फ्लड गर्छ, डुब्न सक्दैन। जुन चाहिँ जसको बडीको डेन्सिटी चाहिँ कुनै लिक्विडभन्दा बढी हुन्छ भने त्यो लिक्विडमा हाल्दाखेरि त्यो चाहिँ सिङ्क हुन्छ। यदि डेन्सिटी यानी यसको कम छ लिक्विडभन्दा भन्दा यो चाहिँ फ्लड गर्न थाल्छ, माथि नै तर्छ। ठिक छ। र बेसी अफ्थ्रस चाहिँ त्यसले एक्सपिरियन्स गर्छ। अब अफ्थ्रस के हो तपाईँले हेर्न सक्नुहुन्छ, मेरो लेक्चर सम्झाइदिन्छु अफ्थ्रस अलि। यो भयो हाम्रो वुड, यो के हो हाम्रो वुड हो जुन चाहिँ कुन सेपमा छ, क्युब सेपमा। कुन सेपमा छ, क्युब सेपमा। ध्यान दिनु होला कुन सेपमा छ, क्युबमा। र यसको चाहिँ भोल्युम दियो भन्दाखेरि अलिक क्युब डिजाइनको बनाइदिउँ म यहाँ। यो चाहिँ क्युब सेपमा छ र यसको चाहिँ भोल्युम दियो यानी भोल्युम अफ क्युब यानी टोटल दियो यानी यो पुरै टोटल यानी कि त्यसको क्युब यानी वुडको पुरै भोल्युम दियो, भोल्युम अफ क्युब हामीसँग कति दियो, 0.2 मिटर क्युब। ठिक छ। अब हामीसँग के सोधियो फाइनली, वाट फ्र्याक्सन अफ भोल्युम अफ वुड बी इमर्ज्ड इन अ लिक्विड। यसको चाहिँ कति भाग चाहिँ यानी यो वुडको कति भाग चाहिँ यहाँ पानीको भित्र छ भन्दाखेरि पानीको भित्र छ। मैले माने चाहिँ यो पानीको भित्र चाहिँ मैले माने चाहिँ सिम्पली यहाँ मैले माने सबभन्दा पहिला बाहिर चाहिँ मैले माने एक्स पार्ट छ। ठिक छ। ध्यान दिनु होला, मैले सबभन्दा पहिला पुरै यानी क्युब मतलबलाई मैले माने एक पार्ट र त्यसमा चाहिँ एक्स पार्ट माथि छ र 1/x माइनस पार्ट यहाँ सिम्पली यहाँ एक्स लिइरहेछु म। एक्स पार्ट चाहिँ मैले माने यसको भोल्युमको बराबर एक्स पार्ट चाहिँ तल पानीमा के छ, डिजल्भ छ भन्दाखेरि पानीको भित्र छ भन्दाखेरि हामी पढे ल अफ फ्लोटेसनमा वेट अफ फ्लोटिङ बडी इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि वेट अफ फ्लोटिङ बडी कसको बराबर हुन्छ, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। यहाँ के लेख्न सकिन्छ, फ्रम सबभन्दा पहिला यहाँ लेस्ट एक्स पार्ट भन्दाखेरि एक्स पार्ट अफ यानी कि यो बडीको एक्स पार्ट चाहिँ के छ, इमर्ज छ। एक्स पार्ट अफ अ वुड इज इमर्ज्ड इनसाइड लिक्विड, इज इमर्ज्ड इनसाइड लिक्विड। ठिक छ। ध्यान दिनु होला, मैले के भने एक्स पार्ट मैले माने चाहिँ इमर्ज छ बडीमा। ठिक छ। बडी के चाहिँ इमर्ज छ लिक्विडमा भन्दाखेरि अब एप्लाइङ ल अफ फ्लोटेसन हामीले के थाहा छ, वेट अफ फ्लोटिङ बडी यानी कि जुन बडी चाहिँ फ्लोट गरिन्छ त्यसको चाहिँ वेट अफ फ्लोटिङ बडी इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। अब ध्यान न वेट हामीले सिम्पली थाहा छ के हुन्छ, वेटको फर्मुला mg हुन्छ, हामीले थाहा छ सिम्पल कुरो। वेटको फर्मुला के हुन्छ, mg। त अब ध्यान दिनु वेट अफ फ्लोटिङ बडी। ठिक छ। सबभन्दा पहिला यहाँ ध्यान होला m भन्दाखेरि मास अफ बडी भन्दाखेरि मास अफ वुड र एक्सलेसन ड्यू टु ग्रेभिटी g। सिम्पल कुरो यहाँ के लेख्न सकिन्छ, m र g इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। ध्यान दिनु होला, मैले माने यसमा ध्यान दिनु होला यो वेट अफ लिक्विड डिस्प्लेस्ड त यसको चाहिँ यसको फर्मुला हुन्छ mg भन्दाखेरि यो m चाहिँ अब मास अफ लिक्विड डिस्प्लेस्ड भन्दाखेरि यो तर्नुको कारणले चाहिँ कति लिक्विड साइड माथि फ्याल्यो या डिस्प्लेस गर्यो त्यसको चाहिँ मास हो, त्यसलाई मैले जनाएँ m ड्यास। ध्यान दिनु होला, यसमा धेरै नै कन्फ्युजन छ बच्चाहरूलाई। मैले के माने m ड्यास र इन्टु एक्सलेसन ड्यू टु ग्रेभिटी त कन्स्टेन्ट हो, त यो g यो चाहिँ g गयो
र मास। अब ध्यान दिनु हामीसँग त मास दिएको छैन बडीको भन्दाखेरि हामी एउटा रिलेसन थाहा छ डेन्सिटीको रिलेटेड, डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम भन्दाखेरि एम इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम भन्दाखेरि यो फ्लोटिङ बडी भन्दाखेरि के हो वुड हो भन्दाखेरि डेन्सिटी अफ वुड इन्टु भोल्युम। ठिक छ, भोल्युम अफ बडी। एम ड्यास भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस, यानि कुन लिक्विड यहाँ छ हामीसँग कुनै पनि लिक्विड होस् जसको चाहिँ के हो डेन्सिटी भन्दाखेरि एम ड्यास निकाल्दाखेरि के हुन्छ डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट। मास अफ लिक्विड डिस्प्लेस भन्दाखेरि डेन्सिटी अफ लिक्विड जुन चाहिँ डिस्प्लेस भइरहेको छ र भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट, यानि बडीको कारण चाहिँ कति भोल्युम डिस्प्लेस भयो लिक्विड त्यसको भोल्युम भन्दाखेरि भी इट सरी यहाँ म के लेख्छु अब डेन्सिटी अफ लिक्विड इन्टु ठिक छ भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट। यहाँ मैले के भने कि यति यानि एक्स पार्ट के छ तल छ भन्दाखेरि लेट। अब ध्यान दिनु एउटा कुरा म सम्झाइदिउँ अलि तपाईँले। जसरी मसँग मानिलिए 100 रुपियाँ छ, ध्यान दिनु ल, मसँग कति रुपियाँ छ 100 रुपियाँ छ। ठिक छ, म चाहिँ यसबाट 1/3 पार्ट मैले एउटा केटाले दिएँ र 2/3 पार्ट अर्को केटाले दिएँ। त मलाई एउटा कुरो बताउनुहोस् पहिलो केटो कति रुपियाँ लिन सक्छ र दोस्रो केटो चाहिँ कति रुपियाँ लिन सक्छ भन्दाखेरि ध्यान सिम्पल कुरो, मैले पहिलो केटालाई कति दिएँ 1 पार्ट यानि कि 1/3 अफ 100 भन्दाखेरि यो 100/3 लिन्छ र अर्कोलाई दिए 2/3 इन्टु 100 भन्दाखेरि टोटलको यति फ्र्याक्सन त पनि त्यति यानि एउटा केटोले यति रुपियाँ लियो र अर्कोले यति लियो भन्दाखेरि एक्स पार्ट चाहिँ तल छ भन्दाखेरि यसको चाहिँ भोल्युम कति होला भित्र, ध्यान दिनु ल। एक्स पार्ट तल छ भन्दाखेरि यसको चाहिँ भोल्युम कति छ, यो जुन चाहिँ बडी छ भोल्युम जुन चाहिँ तल छ इमर्स छ त्यतिको बराबर नि त्यसले चाहिँ लिक्विड डिस्प्लेस गर्छ त्यसको भोल्युमको बराबर। ध्यान दिनु ल, वेट इक्वल हुँदैन, ध्यान दिनु ल। यसको चाहिँ जुन चाहिँ भोल्युम छ जुन चाहिँ पानीको भित्र छ त्यसको चाहिँ कसको बराबर हुन्छ भोल्युम अफ डिस्प्लेस्डबाट मात्र भोल्युम। ध्यान दिनु भन्दाखेरि यहाँ अब के लेखौँ म, यहाँ के लेखौँ भन्दाखेरि एक्स पार्ट तल मैले माने लेट एक्स पार्ट अफ द वुड इज इमर्स इनसाइड द लिक्विड भन्दाखेरि एक्स पार्ट इन्टु टोटल कति छ यहाँ 0.2, टोटल भोल्युम कति छ 0.2 इक्वल्स टु डेन्सिटी अफ वुड हामीसँग कति दियो, डेन्सिटी अफ वुड हामीसँग यहाँ कति दिएछ 600 भोल्युम हामीसँग बडीको टोटल दियो 0.2 इक्वल्स टु डेन्सिटी अफ लिक्विड हामीसँग कति दियो 800 र एक्स हामीले निकाल्नु छ कति पार्ट तल छ त्यही हामीले फाइनल निकालेको थियो र 0.2। यो गयो क्यान्सल आउट, यसले गर्दाखेरि यो 2 कट्छ, 2 3 जा 6 2 4 जा 8 द्याट इम्प्लाइज एक्स इक्वल्स टु 3/4। यसको मतलब चाहिँ यसको चाहिँ 4 यानि कि 3/4 यसको पार्ट चाहिँ भित्र छ भन्दाखेरि 3/4 पार्ट चाहिँ कसको यानि 2 यानि यति भोल्युमको बराबर। तर कोही सोध्न सक्छ कि कति भोल्युम चाहिँ इमर्स छ भन्दाखेरि सबभन्दा हामीले फ्र्याक्सन कुरा थाल्यो भनेदेखि यो टोटल भागमा 3/4 भाग चाहिँ केसमा छ पानीमा छ भन्दाखेरि कति छ भोल्युम निकाल्दाखेरि 3/4 र टोटल भोल्युमको बडी कति छ यहाँ 0.2 गर्दाखेरि यसले सोल्भ गर्छु भन्दाखेरि 0.1 यो 0.05 भन्दाखेरि 0.15 मिटर क्युब चाहिँ यति भोल्युम चाहिँ भित्र छ ल। यसको चाहिँ वाट फ्र्याक्सन नभनेर तपाईँले सोध्न सक्छ वाट भोल्युम अफ वुड बी इनसाइड लिक्विड भन्ने सबभन्दा फ्र्याक्सन निस्क्यो, फ्र्याक्सन निस्केपछि हामी टोटलले मल्टिप्लाई गर्ने 3/4 इन्टु टोटल त चाहिँ त्यसको भोल्युम चाहिँ इमर्स निस्किहाल्छ। अब चाहिँ लास्ट आजको क्वेसन यो बुझिहाल्नु भएको होला, ध्यान दिनु ल। मैले के गरेँ सबभन्दा पहिला एउटा कुक थियो हामी एउटा फिगर बनाएँ किनभने आर्किमेडिज र चाहिँ फ्लोटेसनमा फिगर बनाउनु हुन्छ भने धेरै राम्रो हुन्छ। क्युब अफ वुड भोल्युम यति दियो यानि कि डेन्सिटी अफ सबभन्दा लिक्विड दियो, डेन्सिटी अफ बडी दियो, वुड दियो, भोल्युम अफ क्युब चाहिँ 0.2 मिटर क्युब दियो र सबै चाहिँ एसआई युनिटमा छ, मलाई कुनै कन्फ्युजन यहाँ छैन या चेन्ज गर्नु छैन युनिटलाई। र भनेपछि वाट फ्र्याक्सन यानि यसको कति भाग चाहिँ पानीको भित्र छ मैले माने लेट एक्स पार्ट अफ द वुड बी इमर्ज इनसाइड लिक्विड। त हामीले पढ्यो लोवर फ्लोटेसन यानि फ्लोटिङ कसरी मैले जाने भन्दाखेरि डेन्सिटी वुडको चाहिँ कम छ लिक्विड भन्दा त्यसैले त्यहाँ फ्लोट गर्छ भन्दाखेरि अब चाहिँ वेट अफ फ्लोटिङ बडी लोवर फ्लोटेसन वेट अफ लिक्विड स्पेस वेट अफ फ्लोटिङ बडी भन्दाखेरि यो बडीको चाहिँ वेट कति त बडीको वेट चाहिँ त्यसको टोटल मास इन्टु एक्सेलेरेसन ड्यू ग्राभिटी त्यसले मैले माने mg र वेट अफ लिक्विड स्पेस यसले लिक्विड कसरी डिस्प्लेस कति डिस्प्लेस गर्यो लिक्विड भन्दाखेरि मैले माने m डैश बराबर भन्दाखेरि त जस्तो यो मानिलिए 5 केजी छ यसले मैले पानीमा हाल्दाखेरि कुनै जरुरी छैन कि 5 केजी नै डिस्प्लेस गर्छ त्यो गलत कुरो हो भन्दाखेरि त्यसले मैले माने m डैश यो अलग मास हो र एक्सेलेरेसन ग्राभिटी कन्स्टेन्ट र m भन्दाखेरि हामीसँग यसमा मासको केही कुरा छैन यहाँ डेन्सिटी र भोल्युमसँग रिलेट गराउनु छ भन्दाखेरि हामीले फर्मुला थाहा छ डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम भन्दाखेरि मास इक्वल्स टु डेन्सिटी इन्टु भोल्युम। यहाँ बडीको लागि यहाँ डेन्सिटी अफ वुड लिए किनभने बडीको काम यहाँ के गरिएछ हामीलाई वुडको काम यहाँ बडीले गरिएछ ठीक छ। लिक्विड त अलरेडी लिक्विड सिम्पल
भन्दाखेरि डेन्सिटी अफ फुड र भी भन्दाखेरि भोल्युम अफ बडी भीले जनाए इक्वल्स टू यो लिक्विड छ भन्दाखेरि अब ध्यान दिनु होला यो एम डैश भन्दाखेरि मास अफ लिक्विड स्पेस हो भन्दाखेरि यो के हो डेन्सिटी अफ लिक्विड र यो भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस्ड के हो यो भन्दाखेरि डेन्सिटी अफ लिक्विड इन्टु मैले माने अब ध्यान दिनु होला भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि जति यसको चाहिँ भोल्युम हुन्छ त्यति नै त्यसको भोल्युम बराबर डिस्प्लेस गर्छ भन्दाखेरि यसले मैले कति माने एक्स पार्ट चाहिँ भित्र छ भन्दाखेरि एक्स पार्ट इन्टु टोटल भोल्युम कति छ 0.2 त्यसैले म यहाँ लेखेँ एक्स इन्टु 0.2 यो 0.2 यो 0.2 क्यान्सल त्यसपछि यसले सोल्भ भन्दाखेरि यो यहाँ काम लाग्यो भोल्युम अफ इमर्स पार्ट अफ बडी यति चाहिँ इमर्स थियो जुन चाहिँ भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट म एउटा कुरा सम्झाइदिउँ यहाँ किन अधुरा पर्नुहुन्छ किनभने यहाँ सबै कुरा बुझ्नुहुन्छ भने धेरै राम्रो हुन्छ यहाँ ध्यान दिनु होला सबभन्दा पहिला यो एम डैश निकाल्नु थियो हामीले के निकाल्नु थियो एम डैश इक्वल्स टू डेन्सिटी इन्टु भोल्युम डी लिक्विड इन्टु यो भोल्युम ध्यान दिनु होला वेट अफ लिक्विड यहाँ ध्यान दिनु होला यो डी हो कन्फ्युज नहुनु होला डेन्सिटी अफ लिक्विड इन्टु यो के अब ध्यान दिनु होला यो वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि एम डैश के हो मास अफ लिक्विड डिस्प्लेस्ड भन्दाखेरि डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट भोल्युम अफ लिक्विड यहाँ कन्सेप्ट यो लाइन बुझ्नु होला किनभने धेरैजनाले नसमझमा आएको होला म जान सक्छु डिस्प्लेस्ड बाई इट डेन्सिटी लिक्विड त हामीसँग कुनै मतलब छैन दिएछ इन्टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इटको यहाँ फर्मुला याद दिनु होला यो मैले के भने यहाँ 90% क्वेसनमा काम लाग्छ भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इटले म भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी लेख्न सक्छु यहाँ के लेख्न सक्छु भोल्युम अफ तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भन्दाखेरि यो सबै दिमागमा सेट हुन थाल्छ भोल्युम अफ इमर्स्ड पार्ट अफ बडी भन्दाखेरि त्यो भोल्युम निकाल जुन चाहिँ त्यो बडीको चाहिँ इमर्स यानी भित्र पानीमा छ चाहिँ यति पार्ट मैले माने थिएँ यानी एक्स फ्र्याक्सन माने थिएँ तर चाहिँ कति छ भन्दाखेरि भ्यालु निकाल्दाखेरि एक्स इन्टु टोटल भन्दाखेरि के लेखेँ एक्स इन्टु टोटल भन्दाखेरि 0.2 डेन्सिटी लिक्विड हामीसँग दिए थियो 800 यसरी सोल्भ गरेँ त्यसै फाइनल निकालेँ आज चाहिँ अब लास्ट हामी एउटा चाहिँ प्रब्लम छ यसकै रिलेटेड छ त्यो पनि अझै हेर्नुहुन्छ भने अझै क्लियर हुन्छ यो अफ थ्रस्ट हो कन्फ्युज नहुनु होला अब चाहिँ हामी आज अब लास्ट बुझ्नु होला यो भने सबै कन्सेप्चुअल हो ल अफ रोटेसन आर्किमेडिज अब चाहिँ आजको लास्ट प्रब्लम हो अ सोलिड वेज क्वेसन हामीसँग सोधेछ यो लास्ट हो 5 नम्बर क्वेसन अ सोलिड आज हामी 5वटा क्वेसन गऱ्यौँ जुन चाहिँ तपाईँको 15वटा क्वेसनको बराबर हुन्छ किन भने म यस्तो किन भने भन्दाखेरि यो चाहिँ कति फर्मुला चाहिँ क्वेसन चाहिँ फर्मुला रिलेटेड हुन्छ फर्मुला जे दिएछ लेखिलौ र फर्मुला लगाएर एन्सर टक्कर निकाल्न सक्छ तर चाहिँ यो म कन्सेप्चुअल क्वेसन लिए जुन चाहिँ डाइरेक्टै हामी बनाउन सक्दैनौँ जबसम्म कन्सेप्ट क्लियर हुँदैन इन एयर एन्ड 212.5 ग्राम when totally immersed in the liquid ठीक छ हामीसँग के सोध्यो डेन्सिटी लिक्विड जसको चाहिँ डेन्सिटी इन द लिक्विड डेन्सिटी 0.9 ग्राम पर सेन्टिमिटर क्यूब calculate density of liquid calculate density of solid त्यो सोलिड को डेन्सिटी निकाल्नु छ अब ध्यान दिनु होला क्वेशन यहाँ ध्यान दिनु सिम्पल छ केही छैन यसमा हार्ड एउटा चाहिँ कुनै सोलिड छ त्यसको चाहिँ यति वेट छ भन्दाखेरि हावामा त्यसको चाहिँ यति मास छ कति मास छ 270.5 ग्राम भन्दाखेरि हावामा कति वेट होला सिम्पल यहाँ लेख्दै जाने हामी सोलुसन हियर ठीक छ मास अफ सोलिड ध्यान दिनु होला यो ग्राम केजी छ भन्दाखेरि मास नै लेख्नु होला वेट लेख्नुमा चाहिँ आफै कन्फ्युज भइहाल्नुहुन्छ मास अफ सोलिड इन एयर कति दियो 277.5 ग्राम भन्दाखेरि वेट अफ सोलिड इन एयर कति भइहाल्छ वेट र मासमा मैले बताएँ फरक धेरै छ वेट अफ सोलिड इन एयर त्यसको चाहिँ फर्मुला के हो हाम्रो एमजी भन्दाखेरि मास अफ सोलिड एसएस इन्टु ग्रेभिटी 270.5 यहाँ ग्राम छ यहाँ ध्यान दिनु होला यहाँ हामीसँग के छ ग्राम छ भन्दाखेरि मैले ग्राम छ भन्दाखेरि यसलाई म केजीमा बनाउनको लागि 277.5 इन्टु 10⁻³ लेख्न सक्छु या तपाईँ एउटा कुरा गर्नुहोस् यहाँ गर्न सक्नुहुन्छ यहाँ यो के भयो हाम्रो केजी भयो 275 माइनस केजी र यसले सेन्ट इन्टु ग्राभिटीको भ्यालु हुन्छ 10 भन्दाखेरि कति भयो 277.5 इन्टु 10⁻² न्युटन मैले के गरेँ
मास अफ सोलिड इन एयर यति ग्राममा थियो, मैले यसलाई चाहिँ एसआई युनिटमा बदलेँ। हामीलाई थाहा छ 1 केजी बराबर कति हुन्छ 1000 ग्राम। 1000 ग्राम भन्दाखेरि 1 ग्राममा कति केजी हुन्छ 10⁻³ केजी। यसलाई रिलेसन निकाल्ने। अब चाहिँ हामीसँग के दियो वेन टोटली इमर्स्ड इन लिक्विड। जब चाहिँ ध्यान दिनु होला यति यानी यो सोलिडको चाहिँ मास चाहिँ यति भइसकिरहेछ, जब चाहिँ त्यो लिक्विडमा इमर्स भइरहेछ भन्दाखेरि मास अफ या सिम्पली यहाँ म लेखिरहेको छु वेट, डाइरेक्ट वेट लेखिरहेको छु किनभने एक लाइन वेट अफ सोलिड इन लिक्विड, वेट अफ सोलिड इन लिक्विड, वेट अफ सोलिड इन लिक्विड। तो ध्यान दिनु होला यहाँ मास कति छ यहाँ 212 पॉइंट यहाँ फेरि ग्राममा दियो भन्दाखेरि केजीमा बदल्नु पऱ्यो र यसलाई सेन्ट्रल ग्राभिटीको भ्यालु 10 लिएँ मैले। तो 212.5 × 10⁻² न्यूटन। अब चाहिँ यहाँ के दियो डेन्सिटी यानी डेन्सिटी अफ लिक्विड। यहाँ हामीसँग के दियो डेन्सिटी अफ लिक्विड इक्वल्स टू 0.9 ग्राम पर सेन्टिमिटर क्यूब। डेन्सिटी अफ सोलिड हामीलाई निकाल्नु छ फाइनली। डेन्सिटी अफ सोलिड इक्वल्स टू वाट। अब तपाईँ नै ध्यान दिनु होला डेन्सिटी अफ सोलिड इक्वल्स टू वाट भन्दाखेरि टोटली इमर्स छ। यहाँ के छ टोटली इमर्स भन्दाखेरि कुन प्रिन्सिपल लाग्छ यहाँ आर्किमेडिस प्रिन्सिपल। यहाँ क्लियर छ हामीलाई भन्दाखेरि टोटली इमर्सको लागि के लाग्यो आर्किमेडिस प्रिन्सिपल। हामीलाई के थाहा छ अफ थ्रस्ट इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि वेट अफ सोलिड वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। अब यहाँ ध्यान दिनु होला वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट चाहिँ हावामा चाहिँ यसको वेट यति छ, लिक्विडमा चाहिँ यति छ भन्दाखेरि त्यसलाई कति डिस्प्लेस गर्छ मैले बताएको थिएँ अफ थ्रस्टबाट। अफ थ्रस्ट इक्वल्स टू वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। मैले के भने वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर भन्दाखेरि यहाँ के लेख्न सकिन्छ अफ थ्रस्टको भ्यालु के भइहाल्छ यहाँ ध्यान दिनु होला। अफ थ्रस्ट इक्वल्स टू कति भइहाल्छ हाम्रो यसलाई माइनस गर्नुहुन्छ भन्दाखेरि यो भइहाल्छ हाम्रो 277.5 × 10⁻², ठिक छ -2 र यो भइहाल्छ माइनस 212.5 × 10⁻², ठिक छ। यो भयो अफ थ्रस्ट भन्दाखेरि के भयो हाम्रो अफ थ्रस्ट भयो र वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। अब ध्यान दिनु होला वेट अफ लिक्विड डिस्प्लेस्ड भर्खर मैले बताएँ डेन्सिटी इक्वल्स टू के हुन्छ डी इक्वल्स टू मास बाई भोल्युम र एम इक्वल्स टू के हुन्छ डेन्सिटी इन्टु भोल्युम भन्दाखेरि डी अब लिक्विड डिस्प्लेसको लागि डेन्सिटी अफ लिक्विड र भी भन्दाखेरि भेलोसिटी भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि म यहाँ डाइरेक्ट के लेख्न सक्छु डेन्सिटी अफ लिक्विड डी लिक्विड इन्टु भोल्युम अफ सिम्पल यहाँ पुरै लेखिरहेको छु भोल्युम अफ डिस्प्लेस्ड लिक्विड। अब क्यालकुलेटरले यसले म क्यालकुलेट गरिरहेको छु पुरै क्यालकुलेट गरिदिरहेको छु किनभने तपाईँलाई गाह्रो पर्न सक्छ बारेमा। 277.5 माइनस 212.5 कति आयो 65 × 10⁻²। डेन्सिटी अफ लिक्विड हामीसँग दिएको होला कति छ 0.9 ग्राम पर सेन्टिमिटर क्यूब, ठिक। अब ध्यान दिनु होला यहाँ 0.9 ग्राम पर सेन्टिमिटर क्यूब दिएछ। हामी यो के दिएछ भन्दाखेरि यो हाम्रो सिजिएसमा दिएछ। केमा दियो सिजिएसमा। यसलाई हामी एसआईमा बदल्दाखेरि 0.9 इन्टु यहाँ सिम्पली यहाँ कुरा याद ध्यान होला कुनै पनि डेन्सिटी या सिजिएसमा छ भन्दाखेरि त्यसले एसआईमा लगाउनको लागि 1000 ले मल्टिप्लाई गरिदिनुपर्छ। केले 1000 ले गर्नुहुन्छ यो के भइहाल्छ केजी पर मिटर क्यूब के बराबर भइहाल्छ 0.9 × 1000 भन्दाखेरि 9। एउटा ध्यान अझै दिनु होला यसै जस्तै मैले चाहिँ केजीमा बदलेर गरेँ तपाईँ ग्राममा पनि गर्नुहुन्छ या सबै सिम्पल हुन्छ। मैले चाहिँ केजीमा बदले भने केजीमा लगाउनु पऱ्यो भन्दाखेरि 900 के हुन्छ केजी पर मिटर क्यूब। यहाँ के लेख्न सकिन्छ 900 इन्टु भोल्युम अफ डिस्प्लेस लिक्विड। अब ध्यान दिनु होला भोल्युम अफ डिस्प्लेस लिक्विड फर्मुला यहाँ बताएँ यो धेरै इम्पोर्टेन्ट हुन्छ। भोल्युम अफ इमर्स पार्ट अफ बडी भन्दाखेरि यहाँ टोटली इमर्स छ भन्दाखेरि कसको भोल्युम भनिहाल्छ सोलिडको भोल्युम भन्दाखेरि भोल्युम अफ डिस्प्लेस लिक्विड इक्वल्स टू भोल्युम अफ सोलिड किनभने यहाँ टोटली इमर्स छ। अब भर्खर यहाँ फर्मुला के बताएँ भोल्युम अफ इमर्स पार्ट त्यो पार्ट बडीको जुन चाहिँ इमर्स छ त्यो चाहिँ भोल्युम अफ लिक्विड डिस्प्लेस्डको बराबर हुन्छ भन्दाखेरि यहाँ इन्टु भोल्युम अफ सोलिड लेख्न सकिन्छ। भोल्युम अफ सोलिड यहाँ रिजनमा के हुन्छ सिन्स भोल्युम अफ टोटली इमर्स्ड बडी इक्वल्स टू भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट इक्वल्स टू भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट।
यो बुझिहाल्नु भएको होला। ल अब चाहिँ म यसलाई माथि गरिहाल्छु। अब लास्टै छौँ हामी, केही छैन भन्दाखेरि हामीसँग के दियो 65 × 10⁻² इक्वल्स टु 900। अब यहाँ चाहिँ के दियो भोल्युम अफ सोलिड। भोल्युम अफ सोलिड कसरी निकाल्न सक्छ? यहाँ हामीले क्वेसनमा अलरेडी मास दिएछ, ठिक छ, र डेन्सिटी हामीले थाहा छैन। भोल्युम अफ सोलिडको लागि यहाँ मैले सबभन्दा पहिला यहाँ लेखिदियो भोल्युम अफ सोलिड द्याट इम्प्लाइज 65 × 10⁻² इक्वल्स टु भोल्युम अफ सोलिड। हामीले थाहा छ डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम। भोल्युम थाहा छैन भन्दाखेरि भोल्युम इक्वल्स टु के लेख्न सकिन्छ? मास बाई डेन्सिटी, किनभने मास हामीसँग के छ थाहा छ, यो डी ल्याइदिनु ल डी भनेदेखि हामी के लेख्न सक्छौँ? मास अफ सोलिड बाई डेन्सिटी अफ सोलिड। र हामीले के निकाल्नु छ? डेन्सिटी अफ सोलिड नै निकाल्नु छ। हाम्रो मेन फोकस के छ? डेन्सिटी अफ सोलिड। र डेन्सिटी अफ सोलिड यहाँ गर्न सकिन्छ डाइरेक्टै। म अब मारिएको छु कि यहाँ आउन सक्छ डेन्सिटी अफ सोलिड इक्वल्स टु यो 900 र मास अफ सोलिड अलरेडी दियो 277.5। यहाँ अलरेडी यहाँ म निकालिदिएछु, कति आएछ? 10⁻³ kg, ठिक छ। र यो चाहिँ तल गएर डिभाइड हुन्छ 65 × 10⁻²। यसलाई गर्न गइरहेछु म 900 × 277.5 × 10⁻900 × 277.5 इक्वल्स टु डिवाइड बाई 10 380। हामीसँग के आयो? 384.23 kg/m³। ल यहाँ आउनुभयो फाइनल एन्सर। ध्यान दिनु होला 3.84 ग्राम/सेन्टिमिटर। यहाँ ध्यान दिनु होला, यहाँ kg/m यानी एसआईमा छ। र मैले बताएँ डेन्सिटीलाई, कुनै पनि डेन्सिटीलाई एसआईदेखि लिएर सिजिएसमा लगाउनु छ भन्दाखेरि डिभाइड गरिदिने केले 1000ले। ध्यान दिनु होला। र सिजिएसमा भएको एसआईमा लगाउनु छ भन्दाखेरि मल्टिप्लाई गरिदिनु 1000ले। डेन्सिटी केसमा नोट गरिदिनु भन्दाखेरि यहाँ डेन्सिटी केमा छ? एसआईमा। र एसआई चाहिँ सिजिएसमा, यानी एसआईले सिजिएसमा केले डिभाइड गर्नुपर्छ? 1000ले। मैले 1000ले पनि डिभाइड गर्छु भन्दाखेरि तपाईँ यसले सोल्भ गरेर तपाईँ मिलाइदिनु होला। यसले म काटिदिरहेको छु, किन म एसआईमा गरेछु भन्दाखेरि म एसआईमा राख्छु, किनभने तपाईँ फेरि बादमा कन्फ्युज हुन पनि सक्नुहुन्छ। तपाईँलाई कुनै कन्फ्युजन नहोला। ध्यान दिनु होला। मैले के गरेछ भन्दा पहिला एउटा चाहिँ सोलिड थियो, त्यो चाहिँ हावामा चाहिँ यसको चाहिँ मास यति थियो भन्दाखेरि यो ग्राममा थियो, मैले चाहिँ केजीमा बदले। तपाईँ यहाँ ग्राममा छ भन्दाखेरि ग्राममा पनि गर्नुहुन्छ भने कुनै छैन, कुनै डाउट छैन, किनभने डेन्सिटी पनि ग्रामै नै थियो अरे। त्यसले म बेकारमा बदले केमा? 900 kg/m³मा। तर पनि केही छैन। वेट अफ सोलिड इन एयर भन्दाखेरि एम इक्वल्स टु जी। यसले सेन्टर अफ ग्राभिटीको भ्यालु कति हुन्छ? 10 हुन्छ। यो चाहिँ के हो? यसको मास हो, मास अफ सोलिड भन्दाखेरि यति आयो। र त्यसपछि चाहिँ वेट अफ सोलिड इन लिक्विडमा हाल्दाखेरि त्यसको चाहिँ वेट कति भयो? सबभन्दा पहिला मास चाहिँ यति भइरहेको थियो र यसको सेन्टर अफ ग्राभिटी 10, यो पनि ग्राममा थियो भन्दाखेरि मैले यसले केजीमा बदले र त्यो चाहिँ फाइनली यति आयो। त्यो पनि कब? पानीमा हाल्दाखेरिको त्यो चाहिँ के हो? वेट हो। र डेन्सिटी अफ लिक्विड अलरेडी दियो 0.9 ग्राम/सेन्टिमिटर। यो केमा छ? सिजिएसमा। र सिजिएसमा लगाउनको लागि, एसआईमा लगाउनको लागि केले मल्टिप्लाई गर्नुपर्छ? 1000ले। 1000ले मल्टिप्लाई गरेर त यो हाम्रो कहाँ आयो? 900 kg/m³। र अर्को चाहिँ हामीले फाइनल निकाल्नु के थियो? डेन्सिटी अफ सोलिड इक्वल्स टु वाट? हामीले थाहा छ अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। र अफ थ्रस्टको फर्मुला हुन्छ हाम्रो यहाँ वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। त हावामा चाहिँ कति वेट थियो? यति थियो ल। र चाहिँ यो पानीमा कति छ वेट? यति छ भन्दाखेरि लिक्विडमा यति भयो। यसलाई मैले माइनस गरेँ त यति आयो ल। र अब ध्यान दिनु ल, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट। वेट यानी कि डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम। त मास इक्वल्स टु हुन्छ डेन्सिटी भोल्युम। र वेट यहाँ भनिएछ भन्दाखेरि वेटको फर्मुला के हुन्छ? एम इन्टु जी भन्दाखेरि अब ध्यान दिनु होला, एम इक्वल्स टु जी। यो त जी त अलरेडी हामीले कन्स्टेन्ट छ 10 नो डाउट। र यो चाहिँ मास अफ लिक्विड डिस्प्लेसलाई मैले के गरेँ? डेन्सिटी अफ लिक्विड डिस्प्लेस डी लिक्विड इन्टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट, ठिक छ। यहाँ अलि ध्यान दिनु होला, अलि गरेर आएछ एउटा वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट्स डेन्सिटी अफ लिक्विड भोल्युम अफ लिक्विड। र यहाँ चाहिँ जी छुटिहालेछ, जी यहाँ चाहिँ एउटा जी छुटिहालेछ। भोल्युम अफ लिक्विड यानि कि एउटा जी छुटेछ यहाँ, जी इन्टु जी भन्दाखेरि यहाँ इन्टु एउटा 10 हुन्छ भन्दाखेरि यसको चाहिँ एन्सर हुन्छ 384.2.3। यो हाम्रो kg/m³, ठिक छ। यसले 1000ले डिभाइड गर्नुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ सिजिएसमा आउँछ 3.84 ग्राम/सेन्टिमिटर क्युब, ठिक छ। यहाँ जी छुटे थियो, के को जी हो भन्दाखेरि वेट हाम्रो के हुन्छ? एमजी हुन्छ। यो चाहिँ जी छुटिहाल्यो, त्यो यहाँ हेर्न सक्नुहुन्छ। डेन्सिटी त मैले लेखेँ, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड बाई इट लेखेँ, तर चाहिँ जी थिएन। यहाँ जी हेर्नु होला, ध्यानले क्यालकुलेसन गर्नु होला। त्यसपछि डेन्सिटी अफ लिक्विड हामीले अलरेडी थाहा छ 900 छ, क्वेसनमा यहाँ अलरेडी 900 दिए थियो। र भोल्युम अफ सोलिड
ध्यान दिनु भोल्युम अफ डिस्प्लेस लिक्विड यहाँ मैले के लेखेँ भोल्युम अफ लिक्विड डिस्प्लेस इक्वल्स टू भोल्युम अफ इमर्स पार्ट अफ बडी त्यो चाहिँ बडी चाहिँ के भइरहेको थियो टोटली इमर्स भन्दाखेरि भोल्युम अफ सोलिड इक्वल्स टू भोल्युम अफ लिक्विड डिस्प्लेस बाई इट किन बिनभने भोल्युम अफ टोटली इमर्स बडी इक्वल्स टू कसको बराबर हुन्छ भोल्युम अफ लिक्विड डिस्प्लेस बाई इट भन्दाखेरि यो लिक्विडमा जति चाहिँ यो बडीको भोल्युम छ त्यति भोल्युमको बराबर के गर्छ यसले चाहिँ वाटर या लिक्विडले के गर्छ डिस्प्लेस गर्छ त्यही कुरा छ यदि चाहिँ फ्लट हुन्छ भन्दाखेरि के जुन चाहिँ त्यसको पार्ट डिजल्भ हुन्छ त्यसको भोल्युमको बराबर मात्र डिजल्भ गर्छ यसले के भन्छ डिस्प्लेस गर्छ भन्दाखेरि भोल्युम अफ सोलिडको लागि हामी फर्मुला थाहा छ मास अफ सोलिड बाई डेन्सिटी अफ सोलिड यहाँ राखेँ मास अफ सोलिड थाहा थियो यहाँ सोल्भ गरेर हाम्रो फाइनली एन्सर आयो अब चाहिँ ध्यान दिनु लास्टमा आज यो चाहिँ हाम्रो सबै कम्प्लेक्स हाई लेभलको प्रब्लम थियो कन्सेप्चुअल क्वेसन थियो ठिक छ ध्यान दिनुलाई यो सबै के थियो एउटा कन्सेप्चुअल क्वेसनहरू थियो यो सबै पाँचवटा मैले जुन क्वेसन गराएँ त्यो चाहिँ प्र्याक्टिस गर्नु होला एकचोटि आफूले प्र्याक्टिस गर्नु होला ठिक छ अब चाहिँ यो फर्मुला यहाँ ध्यान दिनु होला यो फर्मुला 90% काम लाग्छ कुनै पनि हिसाबमा ल अफ फ्लोटेसन र आर्किमिडीजमा यो पनि धेरै इम्पोर्टेन्ट धेरै सबै इम्पोर्टेन्टै छ तपाईँ याद गर्न सक्नुहुन्छ ल आजको लागि यति नै अब चाहिँ हाम्रो के छ भन्दाखेरि कुनै पनि यहाँ मैले पढाएको यानि कि 5वटा मैले न्युमेरिकल पढाएँ त्यो पढ्नु होला सबभन्दा पहिला पढिसकेपछि तपाईँ किताबमा भएको सबै न्युमेरिकल प्रेसर रिलेटेड गर्नु होला र त्यसमा पनि कुनै प्रब्लम आएछ भन्दाखेरि या ठिक छ र या थ्योरी रिलेटेड प्रब्लम हुनसक्छ थ्योरी रिलेटेड जसरी फिगर बनाएर सोध्न सक्छ कि जसरी प्रेसर कति छ यो पोइन्टमा यो प्रब्लम छ भन्दाखेरि हाम्रो वाट्सएप नम्बर हो 9866118582 मा तपाईँ सजिलैसँग यो प्रब्लमलाई सेन्ड गर्न सक्नुहुन्छ हामी छिटोभन्दा छिटो बनाएर हामी पनि सबभन्दा पहिला तपाईँ के गर्नु होला जुन चाहिँ तपाईँले प्रब्लम छ त्यो किताबलाई फोटो खिच्नु होला क्वेसन कुन नम्बर हो तपाईँ यहाँ लेख्नु होला कि क्वेसन नम्बर जसरी 1 या 2 3 जतिवटा हुन्छ जतिवटा लेख्नु होला त्यसपछि फोटो के गर्नु होला यो नम्बरमा सेन्ड गर्नु होला हामी चाहिँ लिएर त्यो सबै क्वेसनलाई हामी सोल्भ गर्छौँ हामी पेपरमा पनि हामी सोल्भ गर्छौँ त्यसलाई हामी फोटो खिचेर तपाईँनिर सेन्ड गरिदिन्छौँ र साथैमा यसलाई सेयर गर्न नभुल्नु होला किनभने तपाईँ जति सेयर गर्नुहुन्छ भन्दाखेरि त्यति नै एजुकेसन हाम्रो एरियामा या तराईमा धेरै नै के हुन्छ अलि एजुकेसन बढ्दै जान्छ सेयर गर्नु होला र कमेन्ट पनि गर्नु होला कमेन्टमा बताउनु होला यहाँ तपाईलाई मेरो पढाइको कुरा कति समझमा आयो या कहाँ तपाईले बुझ्न गाह्रो भयो र चाहिँ लाइक पनि गर्न नभुल्नु होला ल र फाइनली चाहिँ हाम्रो च्यानलको नाम बताइदिउँ म तपाईहरुलाई किनभने मेरो लेक्चर एउटा न दुईटा हेर्नु भएको होला थाहा होला आरपी लर्निङ च्यानल हो र यो आरपी लर्निङ च्यानललाई सब्स्क्राइब गर्नु होला सब्स्क्राइब गर्न नबिर्नु होला किनभने सब्स्क्राइब गर्नुहुन्छ भन्दाखेरि हाम्रो पुरै भिडियो बनाएको तपाईनिर नोटिफिकेसन जान्छ ल आजको लागि यति नै धन्यवाद नेक्स्ट डेट चाहिँ हामी इनर्जी पढ्छौँ र यसको रिलेटेड चाहिँ कुनै प्रब्लम आउँछ भन्दाखेरि तपाईँ भन्नु होला ल आजको लागि यति नै धन्यवाद।